So hello everyone, welcome to this study BSc Nursing in Bangalore session. So आजको यो सेसनमा चाहिँ हामीले BSc Nursing किन पढ्ने यो 4 इयर्स को जुन कोर्स छ तपाईले प्लस 2 पछि यो कोर्स चाहिँ किन पढ्ने अनि त्यसपछि यो कोर्स पढ्नको लागि चाहिँ हामीले बेंगलोर नै किन त्यो डेस्टिनेसन चाहिँ चुज गर्ने भन्ने कुराहरु चाहिँ आज हामीले डिस्कस गर्छौं. So I hope all of you are doing good and you are at your homes. अनि आजको सेसनमा चाहिँ I will be taking this session. My name is Sagar Aryal. I am the executive director at Pipes Education and ITAC, QAC and CCC certified career counselor. So आजको यो सेसनमा चाहिँ मैले तपाईहरुलाई चाहिँ गाइड गर्छु कि BSc नर्सिङ चाहिँ किन पढ्ने र कुन ठाउँमा पढ्दाखेरि चाहिँ तपाईलाई बेटर हुन्छ भन्ने कुराहरु है त. सो आजको यसमा चाहिँ तपाईले के सिक्नुहुन्छ त? आजको यसमा चाहिँ तपाईले how to know if nursing is for you. तपाईको लागि चाहिँ नर्सिङ किन हो भन्ने कुराहरु चाहिँ सिक्नुहुन्छ. जस्तै तपाईहरुलाई अब 12 पास गरिसक्नु भयो बट जब त्यो 10 पछिको जुन फेज थियो 10 पछिको फेजमा त पक्कै पनि तपाईहरुले चाहिँ अब के पढ्ने अनि त्यसपछि अब प्लस 2 साइन्स लिँदाखेरि र प्लस 2 म्यानेजमेन्ट लिँदाखेरि के लिने प्लस 2 साइन्समा पनि म्याथ लिने कि बायो लिने भन्ने पक्कै पनि डाउट थियो होला. सो तपाईहरुले चाहिँ एउटा फेज पार गरिसक्नु भएको छ. कुन फेज कि क्लास 10 पछि चाहिँ प्लस 2 साइन्स पढ्ने प्लस 2 साइन्समा पनि मेजर चाहिँ के गर्ने बायोलोजी लिने. बायोलोजी लिइसकेपछि कति जनासँग एक्स्ट्रा म्याथ छ होला कति जनासँग छैन होला. सो प्लस 2 पछि चाहिँ तपाईले म्याथ लिइसकेपछि सरी बायो लिइसकेपछि चाहिँ तपाईलाई इजी के भयो तपाईसँग अब सबै ठाउँको एमबीबीएस लिनुस् बीडीएस लिनुस् तपाईले नर्सिङ लिनुस् फार्मेसी लिनुस् अप्टोमेट्री लिनुस् फिजियोथेरापी लिनुस् एनेस्थेसिया टेक्नोलोजी लिनुस् एग्रिकल्चर लिनुस् फरेस्ट्री लिनुस् तपाईसँग सबै ठाउँको बाटो चाहिँ खुल्ला छ. सो यसले गर्दाखेरि तपाईलाई के इजी हुन्छ कि तपाईले चाहिँ अब पढ्दै गर्दाखेरि चाहिँ तपाईहरुको लागि चाहिँ अब तपाईसँग नर्सिङ पनि एउटा चोइस छ. सो तपाई त्यो हडलबाट आइसक्नु भएको छ. तपाई एलिजिबिलिटी क्राइटेरिया तपाईको टिक भइसकेको छ. सो आज हामीले हेर्छौं कि नर्सिङ तपाईको लागि चाहिँ किन बेनिफिशियल छ त है. अनि त्यसपछि बेनिफिट्स अफ बीइङ नर्स हुनुको चाहिँ फाइदा के छ त भन्ने कुरा हेर्छौं हामीले. अनि त्यसपछि हामीले व्हाई स्टडी एट बेंगलोर. बेंगलोरमा नै किन पढ्ने त? यत्रो डेस्टिनेसन छ. नेपालमा छ अप्सन्सहरु. नेपाल भन्दा बाहिर अरु ठाउँमा अप्सन्सहरु छ. अस्ट्रेलियामा अप्सन छ, युकेमा अप्सन छ, युएसमा अप्सन छ. तर हामी आफ्नो छिमेकी मुलुक इन्डियामा गएर त्यो पनि इन्डियाको पनि बेंगलोरमा गएर चाहिँ किन पढ्ने भन्ने कुराहरु चाहिँ आज हामीले हेर्छौं. त्यसपछि चाहिँ अब बेंगलोर त हामीले कुरा गरियो तर बेंगलोर कुरा गर्दाखेरि चाहिँ हामीले गायत्री कलेज अफ नर्सिङमै किन पढ्ने त? यत्रो धेरै छ है. बेंगलोरमा हेर्नु भयो भने लगभग तपाईको 200 देखि 300 वटा नर्सिङ कलेजेसहरु छ. तर त्यो नर्सिङ कलेजेसहरुमा चाहिँ तपाईले चाहिँ किन गायत्री कलेज अफ नर्सिङमै पढ्ने त? त्यो कुराहरु हेर्छौं. र त्यसपछि चाहिँ हामीले तपाईहरुलाई लागेको कुनै यदि क्वेशन छ भने तपाईको क्वेशन्सहरु चाहिँ हामीले सल्भ गर्छौं. हामीले सबै कुरा गर्छौं. स्नेहा हामीले सबै कुरा गर्छौं. जबको कुरा गर्छौं, हामी भ्यालिडिटीको कुरा गर्छौं, हामीले मान्यताको कुरा गर्छौं. यो सेसनको तपाई एन्डसम्म जोडिनु भयो भने तपाईलाई बीएससी नर्सिङ नेपालमा र नेपाल भन्दा बाहिर चाहिँ के छ सिनारियो भन्ने कुरा सबै तपाईले बुझ्नुहुन्छ है. सो हाम्रो यो सेसन चाहिँ तपाईले नछोडिकिन लास्ट सम्म हेर्नु होला. सो यो भन्दै गर्दाखेरि आई होप कि तपाईको साइडमा चाहिँ एकजना गार्जियन हुनुहुन्छ है. किनभने तपाईले अहिले यो कुरा सुन्नुहुन्छ पछि गएर गार्जियनलाई चाहिँ भन्नुहुन्छ मैले चाहिँ आज यो यस्तो सेसन एटेन्ड गरेको थिएँ अनि त्यसपछि चाहिँ मैले यस्तो यस्तो बुझे मलाई त त्यहाँ जान मन लाग्यो के गर्ने. तर अब उहाँहरुले त यो सेसन हेरेको हुनुहुन्न. सो त्यो भएको हुनाले मेक श्योर कि तपाईको साइडमा दाइ दिदी मम्मी बुवा या जहाँ हुनुहुन्छ एकजना गार्जियन चाहिँ आफ्नो साइडमा राख्नु होला यो सेसन भरि है. सो दैट इट विल बी इजी. तपाईहरुलाई पनि काउन्सलिङ हुन्छ र गार्जियनलाई पनि काउन्सलिङ हुन्छ कि नर्सिङ किन पढ्ने र नर्सिङ चाहिँ बेंगलोरमा किन पढ्ने भन्ने कुराहरु चाहिँ तपाईलाई क्लियर हुन्छ र त्यसको बेनिफिट्स पनि क्लियर हुन्छ है. सो विलियम ऑस्लरले भन्नुभएको छ द ट्रेन्ड नर्स हैज बिकम वन अफ द ग्रेटेस्ट ब्लेसिङ अफ द ह्युम्यानिटी टेकिङ अ प्लेस बिसाइड द फिजिशियन एन्ड द प्रिस्ट. सो हामीले एमबीबीएस डाक्टर भनेर कति जना सायद एमबीबीएस को पछाडी लागेर तपाई प्लस 2 बायो लिनु भयो होला. कति जनाले चाहिँ अब म एमबीबीएस पढ्छु डाक्टर बन्छु भन्ने सपना लिनु भएको थियो होला. अनि त्यसपछि विलियम ऑस्लरले के भन्नुहुन्छ कि जुन हाम्रो ट्रेन्ड नर्सहरु हुनुहुन्छ उहाँ चाहिँ हाम्रो डाक्टर र प्रिस्ट भन्नाले तपाईको चाहिँ पुरोहितहरु है भनेको पण्डितहरु. सो फिजिशियन र प्रिस्टको साइडमा चाहिँ एउटा स्पेस छ र त्यो स्पेसलाई फुलफिल कसले गर्छ? ट्रेन्ड नर्सहरुले गर्छ. सो नर्सिङ इज वन अफ द ग्रेटेस्ट ब्लेसिङ्स अफ ह्युम्यानिटी है. सो नर्सिङ प्रोफेसन चाहिँ आफैमा नै एउटा रेपुटेड प्रोफेसन छ र त्यससँगै नै हामीले सोसाइटीमा हामीले नर्सिङ पढिसकेपछि हामीले पाउने चाहिँ जुन ठाउँ छ जुन हाम्रो रेस्पेक्ट छ त्यो बेग्लै हुन्छ. अब लेट्स टेक अ लुक ब्याक. अब हामी हिस्ट्रीमा जाउँ है.
कतिजनाले चाहिँ हिस्ट्री हेर्नु भएको छ होला, कतिजनालाई थाहा छ छैन है, फ्लोरेन्स नाइटिङ्गेल भन्ने सुन्नु भएको छ होला। अब नर्सिङ प्रोफेसन चाहिँ आयो कहाँबाट त? पहिला त त्यो बुझ्नु पर्यो नि त, किनभने अब तपाईँले त 4 वर्ष नर्सिङ पढ्दै हुनुहुन्छ, 4 वर्ष मात्र होइन, अहिले तपाईँ 18, 19, 20, 21, 22 अब कति वर्षको हुनुहुन्छ, तपाईँले यसपछिको सबै वर्षहरूमा त तपाईँले त अब के गर्नु छ, अब जिन्दगीभरि यही प्रोफेसनमा जानु छ। अब यही प्रोफेसनमा जाँदै गर्दाखेरि यो प्रोफेसन चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ यो बुझ्नु जरुरी छ तपाईँहरूले। सो अब हामीले हेर्छौँ कि नर्सिङ प्रोफेसन चाहिँ कसरी आयो त, यसको ओरिजिन कसरी भयो, नर्सिङ प्रोफेसन चाहिँ हाम्रो विश्वभरि चाहिँ कसरी चाहिँ यसको उत्पत्ति भयो, यो कुराहरू अब हामी हेर्छौँ। During the Crimean War, more soldiers died from infection than in battle. Until a nurse introduced sanitary practices still in use today. When the scourge of polio hit the world, it was standard practice to strap down and immobilize patients. Until a nurse discovered that movement and physical therapy had far better results. In the 1950s, jaundice was a leading cause of infant death, until a nurse found that a few hours of sunlight could actually cure the condition. At the dawn of the AIDS epidemic, no one knew how the disease spread, so patients were kept quarantined and alone, until nurses defied convention and embraced them with compassion. During the Ebola outbreak, the disease was thought by many to be too contagious to treat, until a student nurse used what she had on hand, garbage bags and duct tape, to protect herself so she could care for others. And cerebral palsy robbed many patients of their ability to speak, until a nurse gave them back their voices. And I will always be grateful to her. सो यस तपाईहरुले यो भिडियो हेर्नुभयो। सो यति हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई चाहिँ थाहा भयो होला कि नर्सिङ प्रोफेसन चाहिँ कहाँबाट आयो। अनि जोन्सन एन्ड जोन्सनले बनाएको यो डकुमेन्ट्री छ। अहिले तपाईहरुले नेपालमा जुन भ्याक्सिन आएको छ, जेएनजे हामीले भ्याक्सिन भन्छौं, त्यो भ्याक्सिन पनि यो जुन भिडियो जसले प्रोड्युस गर्यो, जुन कम्पनीले यो भिडियो बनायो, त्यही कम्पनीले नै अहिले त्यो जेएनजे भ्याक्सिन भनेको जोन्सन एन्ड जोन्सन भ्याक्सिन चाहिँ अहिले नेपाललाई चाहिँ दिएको छ है। सो त्यो कुराहरु छ। अनि त्यसपछि अब हामीले हेर्छौं कि हाउ टु नो इफ नर्सिङ इज फर यु। अब हामीले मैले अघि नै पनि भनिसके, प्लस 2 बायो लिएर पढ्नुभयो, एमबीबीएस, बीडीएस, तपाईसँग एग्रिकल्चर, तपाईसँग प्यारामेडिकल, फार्मेसी सबैतिर जाने अप्सन्सहरु छ। तर नर्सिङ नै किन पढ्ने त है? फर्स्ट पहिला तपाईले बुझ्नुस्, तपाईलाई नर्सिङ पढ्ने हो भने तपाईले यो तीनटा कुराहरु चाहिँ तपाईसँग हुनुपर्छ र तपाईले चाहिँ यसको भावना चाहिँ तपाईसँग हुनुपर्छ। फर्स्ट, डु यु लाइक बीइङ अराउन्ड पिपल। तपाईहरु मान्छेको नजिकै हुन मन पराउनुहुन्छ कि मन पराउन्न? कतिपय मान्छेहरुलाई के हुन्छ, उनीहरुलाई चाहिँ क्राउडेड प्लेसेसहरु मन पर्दैन। कतिपय मान्छेहरुलाई चाहिँ अरु मान्छेहरुसँग इन्टरेक्सन गर्न मन पर्दैन। यदि तपाईलाई त्यस्तो छ भने आई एम एक्सट्रिमली सरी, नर्सिङ प्रोफेसन इज नट फर यु। यसमा चाहिँ के हुन्छ, वी नीड टु केयर फर पिपल, वी नीड टु केयर फर द पिपल हु आर अराउन्ड अस। सो वी नीड टु बी लाइकेबल। हामीले चाहिँ आफ्नो नजिकै भएको मान्छेहरुलाई चाहिँ कसरी हुन्छ, उनीहरुलाई चाहिँ खुशी बनाउन सिक्नुपर्छ है। सो ह्युम्यानिटी एट फर्स्ट को प्रिन्सिपल हामीले यसमा हेर्छौं। सेकेन्डली, डिसाइड इफ यु क्यान ह्यान्डल स्ट्रेस। अब स्ट्रेसको कुरा गर्दै गर्दाखेरि तपाईले एक्जाम दिँदाखेरि एक्जाम भन्दा अघिल्लो रातसम्म तपाईले पक्कै पनि स्ट्रेसहरु ह्यान्डल गर्नुभएको छ होला। त्यसपछि तपाईले आफ्नो फ्यामिली मेम्बरहरुलाई कसैलाई केही यदि गाह्रो परेको छ या चाहिँ हस्पिटलाइज हुनुहुन्छ भने त्यो बेलामा पनि तपाईलाई स्ट्रेस भएको हुन्छ। सो त्यो स्ट्रेसहरुलाई चाहिँ तपाईले ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने नर्सिङ प्रोफेसनमा जाँदै गर्दाखेरि व्हाट यु नीड टु सी इज, तपाईले चाहिँ
स्ट्रेसको कुरा केवल आफ्नो मात्र स्ट्रेस छैन, यु निड टु ह्यान्डल द स्ट्रेस अफ यर पेसेन्ट्स एज वेल। पेसेन्टलाई दुखिरहेछ भने तपाईँले कन्सोलिडेट गर्नु पर्यो कि होइन तपाईँलाई ठिक हुन्छ अब छिटै, तपाईँ छिटै नै निको भएर घर जाँदै हुनुहुन्छ, यो कुराहरू तपाईँले भन्नु पर्यो। सो यु निड टु ह्यान्डल स्ट्रेस एराउन्ड यु, आफ्नो भित्रको मात्र स्ट्रेस होइन, आफ्नो सराउन्डिङको स्ट्रेस पनि ह्यान्डल गर्न सक्नुपर्छ। थर्डली, थिङ्क अबाउट हाउ केयरिङ यु आर, तपाईँ कतिको केयरिङ हुनुहुन्छ। कोही मान्छेलाई चोटपटक लाग्यो, उसलाई चाहिँ तपाईँले चाहिँ हस्पिटल लिएर जानुहुन्छ या नजिकैको मेडिकल स्टोर लगेर गएर फर्स्ट एड गर्नुहुन्छ। सो यु निड टु बी केयरिङ। तपाईँहरू केयरिङ हुनुभयो भने तपाईँले चाहिँ कसैलाई यदि चोटपटक लागेको छ या चाहिँ कोही दुःखमा छ भने तपाईँले यदि केयर गर्न सक्नुहुन्छ भने दिस प्रोफेसन इज फर यु। सो यो 3टा कुराहरू तपाईँले मनमा नै सोच्नुहोस्। यदि यो 3टा मध्ये तपाईँले मिनिमम 2टामा पनि टिक लाउनु भयो भने नर्सिङ प्रोफेसन इज फर यु। यो तपाईँले चाहिँ नर्सिङ पढ्दा हुन्छ। अब बेनिफिट्स अफ बिङ नर्स। अब नर्सिङ प्रोफेसनको त कुरा गऱ्यौँ, अब बेनिफिट्स के छ त? किनभने पक्कै पनि प्यारेन्ट्सहरू जसले यो सुनिराख्नु भएको छ तपाईँहरूलाई लाग्छ होला कि अब नर्सिङ त छोरीले पढ्छ तर अब पछि गएर जबहरू पाइन्छ कि पाइँदैन, अनि के छ त उसले चाहिँ पछि गएर राम्रोसँग काम गर्न पाउँछ कि पाउँदैन, अनि बाहिरको फरेनको लागि के छ भन्ने कुराहरू म्याक्सिममले सोध्नुहुन्छ। सो फर्स्ट कुरा, जब सेक्युरिटी एकदमै धेरै छ। भनेको जबको लागि चाहिँ भौतारी राख्नु पर्दैन अरू प्रोफेसन जस्तो। सो जबको लागि केही गाह्रो छैन। यो जबको लागि चाहिँ हामीले हेर्छौँ कि अरू कस्तो कस्तो खालको जब्सहरू चाहिँ पाइन्छ, त्यो हामीले फर्दर स्लाइड्सहरूमा हेर्छौँ। त्यसपछि करियर फ्लेक्सिबिलिटी छ। भनेको केवल एउटै सीमित, जस्तै बी फार्मेसी पढिसकेपछि विद्यार्थीसँग के हुन्छ, एकदम लिमिटेड रिसोर्सेस हुन्छ, एकदम लिमिटेड उसको चाहिँ बाउन्डिङ हुन्छ। भनेको उसले चाहिँ पछि गएर चाहिँ केवल एउटा फार्मेसिस्टको सप खोल्ने या चाहिँ ऊ चाहिँ कुनै एउटा इन्डस्ट्रीमा काम गर्ने त्यतिमा सीमित रहन्छ। तर नर्स पढिसकेपछि तपाईँ ट्राभल नर्स भएर काम गर्न पाउँछ, तपाईँ एनजिओ आइएनजिओमा काम गर्न पाउँछ, तपाईँ हस्पिटलमा हस्पिटल इन्चार्ज या वार्ड इन्चार्ज भएर काम गर्न पाउँछ, तपाईँले चाहिँ पिसिएल नर्सिङको स्टुडेन्टहरूलाई पढाउन पाउनुहुन्छ, त्यसपछि तपाईँले चाहिँ लोकसेवा लड्न पाउनुहुन्छ। सो करियर फ्लेक्सिबिलिटी छ। एउटै तपाईँले हस्पिटलमा मात्र काम गर्ने भन्ने कुराहरू चाहिँ हुँदैन। फ्लेक्सिबल स्केड्युल्स छ। भनेको अहिले हामीले हेरिरहेछौँ कि नर्सिङ सकाइसकेपछि स्टुडेन्टहरूले बिहान चाहिँ पिसिएल नर्सिङलाई पढाउँछ अनि दिउँसो चाहिँ कुनै हस्पिटलमा काम गर्छ, या चाहिँ उनीहरूले त्यही अनुसारले आफ्नो स्केड्युलहरू मिलाएको हुन्छ। सो फ्लेक्सिबल स्केड्युल छ। यस्तो छैन कि 10 to 5 नै काम गर्नुपर्छ भन्ने छैन। रेपुटेड प्रोफेसन, तपाईँले नर्सिङको यदि हेर्नुहुन्छ भने नर्सिङ पढेको कोही दाइ दिदी कोही हुनुहुन्छ भने यो चाहिँ एउटा रेपुटेड प्रोफेसन हो र यो पढिसकेपछि चाहिँ तपाईँले समाजबाट पाउने चाहिँ जुन रेस्पोन्स हुन्छ त्यो चाहिँ धेरै नै राम्रो हुन्छ। सो इट विल हेल्प यु। अब WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनको एउटा डेटा लिगौँ कि अहिले चाहिँ विश्वभरि चाहिँ 29 मिलियन नम्बर अफ नर्सेस र मिडवाइफ्स हुनुहुन्छ है। सो यो डाटा हेर्दाखेरि चाहिँ तपाईँलाई ओहो यति धेरैजना छ, जब पाइएला नपाइएला भन्ने हुन्छ। तर फर्दर हामी यो सेसनको अगाडि बढ्दै गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ कि विश्वमा चाहिँ नर्सेसको कति सर्टेज छ भन्ने कुराहरू चाहिँ थाहा पाउनुहुन्छ। WHO Health Organization is urging countries to create at least 6 million new nursing jobs by 2030 to offset a projected global shortfall as healthcare workers across the world respond to COVID-19 pandemic. यसमा के भनेको छ कि WHO जुन वर्ल्ड हेल्थ अर्गनाइजेसन छ उसले चाहिँ सबै कन्ट्रिजहरूलाई चाहिँ के फोर्स गरिरहेछ कि 6 मिलियन टोटल अल अराउन्ड द ग्लोब 6 मिलियन चाहिँ नयाँ नर्सिङको जब्सहरू चाहिँ क्रिएट गर्नु पर्यो है। किनभने जति धेरै नर्सेसहरू आउँदै जान्छ त्यति नै कोभिड पेन्डेमिकलाई चाहिँ हामीले चाहिँ धकेल्न सक्छौँ है, यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ। सो 2030 सम्म चाहिँ 6 मिलियन न्यू नर्सिङ जब चाहिँ क्रिएट गर्ने चाहिँ WHO को चाहिँ यो एउटा गोल छ। अब स्कोप अफ रेस्पोन्सिबिलिटिज के हुन्छ, जस्तै अब तपाईँहरूले नर्सिङ त पढ्नुभयो तर अब नर्सिङ पढ्दै गर्दाखेरि चाहिँ के गर्नुपर्छ त, के छ त रेस्पोन्सिबिलिटी तपाईँको भन्ने कुराहरू हुन्छ है। अब स्कोप अफ रेस्पोन्सिबिलिटीमा तपाईँले जुनसुकै ठाउँमा गएर काम गर्नुहोस्, यो स्कोपहरू चाहिँ मेजरली सबै ठाउँमा नै काम लाग्छ। जस्तै एक्टिभिटिज अफ डेली लिभिङ भनेको तपाईँले डेली लिभिङ, जस्तै तपाईँ हस्पिटलमा काम गर्दै हुन्छ, तपाईँ एउटा पेसेन्ट आउनु भएको छ अनि पेसेन्ट चाहिँ हस्पिटलाइज हुनुहुन्छ भनेको हस्पिटलमै भर्ना गरिरहेछ पेसेन्टलाई। सो पेसेन्टको चाहिँ तपाईँले डेली रेकर्ड चेक गर्नुहुन्छ भनेको के गरिरहेछ त पेसेन्टले मेडिकेसन टाइममा लिएको छ कि छैन, पेसेन्टको युरिन आउटफ्लो के छ है, अनि त्यसपछि पेसेन्टलाई चाहिँ अरू कुनै सिम्टम्सहरू देखिएको छ कि छैन, अरू कुनै डिजिजको, त्यो सबै कुराहरू तपाईँले चेक गर्नुहुन्छ। सो एक्टिभिटिज अफ डेली लिभिङ चाहिँ हामीले हेर्छौँ। सेकेन्ड थिङ मेडिकेसन, जस्तै डक्टरले त केवल प्रिस्क्राइब गर्ने हो तर
मेडिकेसन गर्ने, दबाईहरू पेसेन्टलाई दिने त्यो तपाईँले गर्नुहुन्छ। सो तपाईँको हातमा चाहिँ पेसेन्टको जिन्दगी हुन्छ है। सो पेसेन्ट चाहिँ अब पेसेन्ट चाहिँ कसरी कति छिटो निको हुन्छ, कसरी चाहिँ उसले आफ्नो मेडिकेसन गरिरहेछ, दबाईहरू टाइममा खाएको छ कि छैन, त्यो सबै मोनिटर गर्ने जिम्मा तपाईँको हुन्छ। सो द्याट इज यो स्कोप अफ रेस्पोन्सिबिलिटिज। थर्ड, पेसेन्ट एजुकेसन। अब सबैजना पेसेन्ट चाहिँ वेल एजुकेटेड हुन्छ भन्ने हुँदैन। कतिजना पेसेन्टहरूलाई दबाईको नाम थाहा हुँदैन, कतिजना पेसेन्टहरूलाई कति त्यो दबाई कति एमजीको हो र त्यो कुन कुन टाइममा लिनुपर्छ भन्ने थाहा हुँदैन। किनभने 5-6वटा लिगौँ कि 10वटा दबाई छ, 10वटा दबाई छ, पेसेन्टलाई चाहिँ दबाईको नाम पढ्न आउँदैन। अब कि त उसले यो चाहिँ हरियोवाला चाहिँ यो टाइममा खाने, यो रातोवाला यो टाइममा खाने भनेर चाहिँ उसले याद गरेको हुन्छ। सो त्यो कुराहरूमा चाहिँ तपाईँले एडुकेट गर्नु पर्यो कि तपाईँले यो चाहिँ यो टाइममा खाने हो भनेर चाहिँ तपाईँले चाहिँ डिस्टिङसन गर्नु पर्यो है। जस्तै हामीले के गर्छौँ, हामीले चाहिँ गोलो लाउँछौँ। जस्तै बिहान र बेलुका खाने हो भने गोलो, 2टा गोलो लाएर बिचमा एउटा धर्को तान्छौँ। 3टा खाने हो भने हामीले 3टा गोलो लाएर अनि धर्को तान्छौँ। सो त्यसरी जान्छ। अनि दबाईहरूलाई हामीले नम्बरिङ गर्छौँ है। सो त्यो अनुसारले तपाईँको जिम्मा रहन्छ त्यो। नेक्स्ट थिङ, पेसेन्टहरूलाई चाहिँ तपाईँले मेन्टली अवेर गर्नु पर्यो है। फिजिकली त तपाईँले मेडिकेसनहरू गर्नुभयो, अरू उहाँहरूलाई चाहिँ एसिस्टेन्स दिनुभयो। अब मेन्टली मैले अघि नै पनि भनेको थिएँ, तपाईँहरू अब छिटै नै निको हुनुहुन्छ अनि त्यसपछि तपाईँहरू आरामले घर जानुहुन्छ। सो यो कुराहरू चाहिँ पेसेन्टलाई एडुकेट गर्ने, पेसेन्टलाई अवेर गराउने कुराहरूको, अब तपाईँहरूले यो खानेकुराहरू चाहिँ खाना हुन्छ, यो खानेकुराहरू चाहिँ खाना हुँदैन है भन्ने कुराहरूमा चाहिँ अवेर गराउने है। सो यो कुराहरू चाहिँ तपाईँको स्कोप अफ रेस्पोन्सिबिलिटीमा पर्छ। यो तपाईँको रेस्पोन्सिबिलिटीभित्र पर्ने कुराहरू हो। अब म्याक्सिमम प्यारेन्ट्सले सोध्ने कुरा, मेरो छोराले चाहिँ नर्सिङ पढिसकेपछि, मैले छोरा किन भनिरहेको छु किनभने नर्सिङ बोइजले पनि पढ्छ है। सो हामीसँग पनि अहिले धेरैजना बोइजहरू चाहिँ आउनु भएको छ जसले चाहिँ नर्सिङको लागि चाहिँ इन्ट्रेस्टेड हुन्छ। सो नर्सिङ पढिसकेपछि चाहिँ के छ त करियर अप्सन्सहरू है। किनभने नर्सिङ प्रोफेसनमा आइसकेपछि तपाईँले चाहिँ अब नर्सिङ पढ्नको लागि चाहिँ, अब नर्सिङ पढे, अब नानीले के गर्छ त सर, नानीले अब यो नर्सिङ यत्रो पढिसक्यो, अब उसले चाहिँ अब नर्सिङ पढिसकेपछि चाहिँ के अप्सन्सहरू उसले पाउँछ यो भनिदिनु पर्यो भन्नुहुन्छ हामीलाई। सो यति भन्दै गर्दाखेरि चाहिँ हामीले के थाहा पाउँछौँ कि अब नर्सिङको लागि चाहिँ टन्नै अप्सन्सहरू हामीसँग छ है। सो हामीले के गर्न सक्छौँ, 4 वर्षको बिएससी नर्सिङ पहिला तपाईँले पढेर राम्रोसँग सकाउनु पर्यो है। सकाइसकेपछि अब त्यो लाइसेन्सको कुराहरू छँदैछ, त्यो नेपालमा पढेको विद्यार्थीले पनि लिनुपर्छ, बाहिर इन्डिया पढेको या अस्ट्रेलिया पढेको जुनसुकै जहाँ पढे पनि त्यो नर्सिङ लाइसेन्सको इक्जाम दिनुपर्छ। पहिलो करियर अप्सन हस्पिटलहरूमा काम पाइन्छ। तपाईँले हेर्नुभएकै छ, आफ्नो नजिकैको हस्पिटलमा जानुहोस्, त्यहाँ पक्कै पनि डक्टरभन्दा धेरै के हुन्छ, डक्टरभन्दा धेरै नर्सहरू हुन्छ है। सो हस्पिटलहरूमा काम गर्न पाइन्छ। प्राइभेट क्लिनिकहरूमा जानुहोस्, होमियोप्याथीदेखि लिएर तपाईँको घर नजिकै कुनै प्राइभेट क्लिनिक हुनसक्छ है, जहाँ चाहिँ त्यहाँ हस्पिटलाइज गर्ने चाहिँ मिडियमहरू छ। सो त्यहाँ प्राइभेट क्लिनिकहरूमा पनि नर्सहरूले काम गरिरहेको हुन्छ। नर्सिङ होमहरूमा जानुहोस् है, तपाईँको घर नजिकै कतै नर्सिङ होमहरू छ भने त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ पनि नर्सेसहरूले काम गरिरहेको हुन्छ। अनि तपाईँले विभिन्न नेसनल र इन्टरनेसनल प्रोजेक्ट्सहरू भनेको आइएनजिओ एनजिओको जबहरूमा काम गर्न पाउँछ र त्यसको स्यालेरी पनि एकदमै राम्रो हुन्छ है। अनि त्यसपछि तपाईँले जस्तै मैले भने टिचिङमा पनि जान सक्नुहुन्छ। तपाईँले केवल यति मात्र होइन कि तपाईँले चाहिँ लिमिटेड भएर हस्पिटल मात्र काम गर्ने भन्ने हुँदैन। तपाईँले पिसिएल नर्सिङहरूलाई पनि पढाउन पाउनुहुन्छ आफ्नो बिएससी सकाइसकेपछि। त्यसपछि अब कतिजनालाई चाहिँ गभर्मेन्ट जब भनौँ न, सरकारी जागिरको चाहिँ इच्छा छ होला, सो त्यसमा पनि तपाईँ जान सक्नुहुन्छ। लोकसेवा आयोगदेखि लिएर लोकसेवा आयोगको नर्सिङ अफिसर खोलिरहेको हुन्छ। सो तपाईँले चाहिँ बिएससी सकाइसकेपछि नर्सिङ अफिसरको लागि पनि एप्लाई गर्न मिल्छ। त्यो पनि तपाईँ इन्डिया पढेर आइसकेपछि पनि मिल्छ है। अनि त्यसपछि हस्पिटल इन्चार्ज भएर या वार्ड इन्चार्ज भएर तपाईँले काम गर्न पाउनुहुन्छ, या तपाईँले चाहिँ फर्दर मास्टर्सको लागि चाहिँ तपाईँले फर्दर बाहिर जान मिल्छ है। सो यो चाहिँ तपाईँको विभिन्न करियर अप्सन्सहरू रहन्छ। अब जस्तै हामीले भन्यौँ कि तपाईँ कि त हस्पिटलमा काम गर्नुहुन्छ कि त तपाईँ प्राइभेट क्लिनिकमा काम गर्नुहुन्छ, यो तपाईँको मेजर तपाईँको चाहिँ रहन्छ। सो तपाईँले 2टा मध्ये एउटा कुनैमा चाहिँ तपाईँले मेजरली हामीले स्टुडेन्टहरू देखिरहेछौँ कि उहाँ कि त हस्पिटलमा कि त प्राइभेट क्लिनिकमा काम गरिराख्नु भएको हुन्छ है। सो यो चाहिँ तपाईँसँग अझै एउटा बेनिफिट रहन्छ। सो टाइप्स अफ नर्सेस, अब हामीले नर्सको टाइप चाहिँ कति बुझेको हुन्छ? नर्मली नर्स भनेको त्यही त हो नि, कि त पढाउने कि त हस्पिटलमा काम गर्ने, त्यही त हो भन्ने बुझौँ होइन। नर्सेसहरू धेरै टाइपको हुन्छ। फर्स्ट रेजिस्टर्ड नर्स, यो चाहिँ तपाईँहरूले जब तपाईँहरू आफ्नो बिएससी नर्सिङ सकाएर आउनुहुन्छ त्यसपछि यदि तपाईँ फरेनको लागि एप्लाई गर्नुभयो भने रेजिस्टर्ड नर्सको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। रेजिस्टर्ड नर्स भनेको कस्तो नर्स हो त? रेजिस्टर्ड नर्स भनेको त्यो त्यहाँको जुन काउन्सिल छ, जुन नर्सिङ काउन्सिल छ, जस्तै तपाईँ पछि आएर चाहिँ नेपालमा लाइसेन्सको इक्जाम दिएर तपाईँले चाहिँ
आफ्नो लाइसेन्स लिइसकेपछि तपाईँ पनि नेपालको रेजिस्टर्ड नर्स हो है। अस्ट्रेलियाको रेजिस्टर्ड नर्स हुनको लागि छुट्टै क्राइटेरियाहरू छ, युकेको रेजिस्टर्ड नर्स हुन छुट्टै क्राइटेरिया छ। सेकेन्डली लाइसेन्स प्र्याक्टिकल नर्स, जसले चाहिँ मेजर प्र्याक्टिकलहरूमा भनेको हस्पिटलको कामहरूमा चाहिँ जसले मेजर फोकस्ड हुन्छ त्यस्तालाई चाहिँ हामीले लाइसेन्स प्र्याक्टिकल नर्स भन्छौँ। थर्ड ट्राभल नर्स। ट्राभल नर्सको कन्सेप्ट नयाँ हो है। यसमा चाहिँ के हुन्छ, जस्तै तपाईँले WHO भने मैले WHO को प्रोजेक्टहरूमा यदि तपाईँले काम गर्नुभयो भने तपाईँले जस्तै अब भनौँ न कुनै इबोला इफेक्टेड जुन एरियाहरू पहिलाको थियो, जस्तै अहिले कोभिड पेन्डेमिकले चाहिँ इफेक्टेड जुन एरियाहरू छ त्यहाँ गएर तपाईँले काम गर्न पाउनुहुन्छ, या तपाईँले चाहिँ ह्युम्यानिटेरियन लको प्रिन्सिपल गाइड गर्ने भनेको दुई देशबीच चाहिँ वारहरू चलिरहेको छ है। जस्तै भनौँ अब इजरायल र इराक बिच चाहिँ वार चल्यो अनि त्यहाँ भएको वुन्डेड जति पनि हुन्छ उनीहरूलाई केयर गर्नको लागि तपाईँलाई चाहिँ यदि WHO ले एपोइन्ट गरेर पठाउँछ भने त्यो हिसाबमा चाहिँ तपाईँ एउटा ट्राभल नर्स हो है। सो यो विभिन्न टाइपको नर्सिङ्सहरू चाहिँ तपाईँले पाउनुहुन्छ। अब हामीले के हेर्छौँ, अब तपाईँहरूलाई लागेको छ होला अब नेपालमा त सर यति धेरै नर्सेसहरू छ, यति धेरै कलेजेसहरू छ पढाउने, अनि यसको स्कोपहरू पछि गएर जब पाउने नपाउने चाहिँ के कस्तो रहन्छ। अब हामीले यो चाहिँ वर्ल्ड वाइड सिनारियोमा हेर्छौँ है त। अस्ट्रेलियाको एउटा एजेन्सी छ अजमेड भन्ने। सो अजमेडले एउटा डकुमेन्ट्री तयार पारेको छ कि चाहिँ नेपाल भन्दा पनि वर्ल्ड वाइड चाहिँ नर्सेसहरूको सर्टेज कसरी हुनसक्छ त भन्ने कुराहरू चाहिँ एउटा एकदमै राम्रो डकुमेन्ट्री छ। यो हेर्नुभयो भने तपाईँलाई चाहिँ नर्सेसको सर्टेज र 2030 सम्म चाहिँ नर्सेसको चाहिँ स्कार्सिटी कसरी हुन्छ र नर्सेसहरू अझै वर्ल्डलाई चाहिँ कसरी चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। A world without nurses. What would it mean? There are 7.5 billion people in the world, but only 19.3 million nurses. Why should you care? Fewer nurses means your life could be shorter. You have a higher chance of getting a serious infection. You may experience more complications from surgery or hospitalization. Less nurses could mean life or death for acute care patients. Nurses can help you live longer, healthier, and even happier lives. What's their secret? Nurses care for people, not conditions. They evaluate the whole person. They educate people. And they make prevention a priority. While technology and research advances, so too does the knowledge of our nurses and the intelligence. And from tertiary study and clinical placement to continuing professional development. Why? Because education improves care. Nurses are also getting older. More than half of nurses are over the age of 50. 20% of nurses will reach the age of retirement in the next 5 years. Many nations share a common problem, a critical shortage of nurses. The United States alone could need 1.2 million more nurses by 2020, and Australian statistics estimate 90,000 will retire by 2020. In the United Kingdom, around 1 in 3 nurses are expected to retire within the next 10 years. In a world without nurses, who will care for your loved ones? Who will manage people with chronic illness? Who will look after you? Why should you care? You should care.
एज यु सो द्याट कि नर्सेसको सर्टेज चाहिँ कसरी हुन्छ र युएस युके अस्ट्रेलियामा चाहिँ नर्सेसको कति सर्टेज छ। हामीले नेपालमा मात्र हेरेर हुँदैन, नेपालमा चाहिँ त्यति त्यो लेभलको हस्पिटल्सहरू चाहिँ अझै आएको छैन। सो वी डोन्ट ह्याभ मच हस्पिटल्स, किनभने हामीले मेजरली हामी जुन सिटीमा बसिरहेको छौँ, तपाईँहरू जुन सिटीमा हुनुहुन्छ त्यहाँ चाहिँ हस्पिटल्सहरू होला, तर अलि टाढामा यदि हेर्नुहुन्छ भने अलि दुर्गमतिर त्यहाँ चाहिँ हस्पिटल्सहरू छैन। सो हस्पिटल्सहरू छैन, सो मेजर कन्सन्ट्रेसन अफ नर्सेस के छ, सिटिजहरूमा छ भनेको काठमाडौँ, पोखरा, बुटवल, चितवन, तपाईँको दाङ है, अनि विराटनगर, अनि त्यसपछि त्यही अनुसारले नै तपाईँको मेजर कन्सन्ट्रेसन कहाँ छ, सिटिजहरूमा छ। सो त्यो भएको हुनाले नर्सेसको सर्टेज अझै पनि छ नेपालमा है। जति प्रोफेसनमा आए पनि यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ धेरै हस्पिटल्सहरू छैन र धेरै हस्पिटल्सहरू नभएको हुनाले चाहिँ नर्सेसहरू चाहिँ अहिले यहाँ पुगिरहेको कन्डिसन छ, किनभने धेरै जब्सहरू छैन। तर त्यो हस्पिटल्सहरू नपुगेको हुनाले वाट वी क्यान रिलेट इज कि नर्सिङ प्रोफेसनले चाहिँ अझै ठाउँ पाउन बाँकी छ नेपालमा है, किनभने जति धेरै हस्पिटल खुल्दै गयो त्यति धेरै चाहिँ नर्सेसहरूको इन्टेक चाहिँ बढ्दै जान्छ है, त्यति धेरै प्लेसमेन्टको अपर्च्युनिटिजहरू हुन्छ। सो अब एजुकेसन अप्सन्सको कुरा गरौँ। सो तपाईँले +2 साइन्स सकाउनु भयो या चाहिँ पिसिएल नर्सिङ सकाउनु भयो भने तपाईँले अब नर्सिङ प्रोफेसनमा जानु मन छ भने तपाईँले चाहिँ के गर्न मिल्यो, ब्याचलर अफ साइन्स डिग्री इन नर्सिङ भन्छौँ हामीले यसलाई। सो दिस इज कल्ड बिएससी नर्सिङ है, यो 4 इयर्सको कोर्स हुन्छ इन्क्लुडिङ इन्टर्नसिप। सो तपाईँले यो चाहिँ पढ्न मिल्छ यदि तपाईँ नर्सिङ प्रोफेसनमा जान चाहनुहुन्छ भने। अब बिएससी नर्सिङ सकाइसकेपछि सर मलाई यदि फर्दर पढ्न मन लाग्यो भने के गर्ने भनेर धेरै स्टुडेन्टहरूले सोध्नुहुन्छ। सो त्यस्तो हो भने तपाईँले मास्टर्स अफ साइन्स डिग्री इन नर्सिङ गर्न पाउनुहुन्छ, जुन भनेको एमएससी नर्सिङ भन्छौँ हामीले, त्यो बिएससी नर्सिङ सकाइसकेपछि गर्न पाउनुहुन्छ। यदि तपाईँले अब होइन मलाई सर नामको अगाडि डक्टर लेख्न मन छ भन्नुभयो, नामको अगाडि डक्टर लेख्न चाहनुहुन्छ भने तपाईँले चाहिँ 2 तरिका छ। एउटा भनेको तपाईँको डक्टर अफ नर्सिङ प्र्याक्टिस डिग्री हुन्छ, जुन मास्टर्स अफ नर्सिङ एमएससी नर्सिङ सकाइसकेपछि गर्न पाउनुहुन्छ, र त्यसपछि डक्टर अफ फिलोसफी इन नर्सिङ हुन्छ, जुन तपाईँले एमएससी नर्सिङ पछि गर्न पाउनुहुन्छ। सो यदि यो 2टा प्र्याक्टिकल र तपाईँले फिलोसफी पिएचडी गर्नुभयो भने तपाईँले चाहिँ नामको अगाडि चाहिँ डक्टर लेख्न सक्नुहुन्छ। अब हामी आउँ किन बेङ्गलोरमा पढ्ने त, नेपालमा यत्रो अप्सन छ। फर्स्ट लेट मी टेक अ ब्रिफ राउन्ड फ्रम नेपाल। नेपालमा चाहिँ भर्खरै कमन इन्ट्रान्स इक्जाम सकेको छ र कमन इन्ट्रान्स इक्जाममा चाहिँ जति विद्यार्थीहरू चाहिँ यहाँ पास हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालको विभिन्न कलेजेसहरूमा पढ्न पाउनुहुन्छ। त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी है। सो विभिन्न युनिभर्सिटिजहरूको चाहिँ नर्सिङ कलेजेसहरूमा पढ्न पाउनुहुन्छ। अहिले चाहिँ मेडिकल एजुकेसन कमिसनले के बनाएको छ नियम भन्दाखेरि तपाईँको चाहिँ यदि त्यो कलेजको चाहिँ आफ्नै हस्पिटल छ भने त्यो कलेजले चाहिँ नर्सिङ पढाउन पाउँछ, यदि छैन भने कि त कोलाबोरेट गर्नु पर्यो कि त त्यो कलेजै बन्द गर्नु पर्यो भनेर लिएर आएको छ। सो यसले गर्दाखेरि के हुन्छ, नेपालमा चाहिँ तपाईँको नर्सिङको सिट्सहरू लगभग 1000 जति चाहिँ घटेको छ है अहिले कमन इन्ट्रान्समा। अब नेपालमा पढ्दै गर्दाखेरि चाहिँ तपाईँलाई अब जस्तै अब हेर्न सक्नुहुन्छ कि कमन इन्ट्रान्सको जुन 2020 को ब्याच थियो उनीहरूले बल्ल इन्ट्रान्स दिएको छ, जबकि हाम्रो स्टुडेन्ट्सहरू जो बेङ्गलोर गएर पोहोर साल नै 2020 मै पढेको थियो उनीहरूले अब फर्स्ट इयर सकाइसकेको छ। सो अहिले हेर्नु त 1 वर्षको के भयो, डिले भयो नेपालमा पढ्ने स्टुडेन्ट्सहरूको लागि, जबकि हाम्रो बेङ्गलोर गएको स्टुडेन्ट्सहरूले चाहिँ 1 वर्षको कोर्स नै सकाइसकेको छ। अब बल्ल नेपालमा त बल्ल स्टार्ट हुँदैछ। सो तपाईँहरू यदि अहिले इनरोलमेन्ट लिनुहुन्छ भने तपाईँहरू चाहिँ यही 2020 को ब्याचमा चाहिँ तपाईँ 2021 को ब्याचमा आउनुहुन्छ र नेपालभन्दा चाहिँ तपाईँको छिटो सकिन्छ, किनभने हाम्रो जुन 4 इयर्सको कोर्स छ त्यो 4 इयर्सको कोर्स हामीले 4 इयर्समै सकाउँछौँ, त्यसमा कुनै पनि डिले हुँदैन है। अब बेङ्गलोरमा नै किन पढ्ने त, यो कुराहरू हामीले चाहिँ किनभने इन्डिया भन्दै गर्दाखेरि बेङ्गलोरमा नै पढ्ने अप्सन्सहरू धेरै रहन्छ, किनभने यो सेफेस्ट सिटी हो है। यो फर्स्ट कुरा यो स्टार्टअप क्यापिटल हो इन्डियाको है। यहाँ चाहिँ कल्चर र ल्याङ्ग्वेज टन्नै छ, यहाँ चाहिँ 150 भन्दा बढी देशको चाहिँ नागरिकहरू आएर बसेको छ, पढिरहेछ है। यहाँ चाहिँ बेस्ट सिटी लाइफ तपाईँले पाउनुहुन्छ, इन्क्रेडिबल वेदर छ, न गर्मी न चिसो है। यहाँ तपाईँको चाहिँ इन्डिया भनेर तपाईँले त्यो जुन गर्मी तपाईँले सोच्नुहुन्छ त्यस्तो हुँदैन है। पोखरा काठमाडौँको जस्तै क्लाइमेट हुन्छ। सो ट्राभल र फुड अप्सन्स तपाईँसँग टन्नै हुन्छ, घुम्ने ठाउँहरू टन्नै हुन्छ, खानाको लागि विभिन्न भेराइटिजहरू हुन्छ। यो सेफेस्ट सिटीमा गनिन्छ है। क्राइम रेट एकदमै कम छ बेङ्गलोरमा। अर्को कुरा सिलिकन भ्याली र आइटी हब हो है, भनेको विश्वको धेरै ठाउँबाट चाहिँ कम्पनीजहरू आएर चाहिँ यहाँ सेटल भएको छ। विभिन्न हस्पिटल्सहरू छ, विश्वको ठुल्ठुलो हस्पिटलहरूको चेनहरू चाहिँ बेङ्गलोरमा हामीले पाउन सक्छौँ है। इन्डियाकै यदि हामीले लिन्छौँ भने अपोलो, फोर्टिस, यो ठुल्ठुलो हस्पिटलको चाहिँ हाम्रो चाहिँ जुन ब्रान्चहरू छ त्यो पनि हामीले बेङ्गलोरमा पाउन सक्छौँ। अब लिभेबल सिटी इन्डिया ऱ्याङ्किङ्स जुन चाहिँ युनियन मिनिस्ट्री अफ हाउसिङ एन्ड अर्बन अफेयर्सले गरेको थियो, त्यसको इज अफ लिभिङ इन्डेक्स
2020 को अनुसारले चाहिँ बेंगलोरलाई चाहिँ नम्बर 1 मा चाहिँ र्याङ्क गरेको जस्तो तपाईले यहाँ हेर्न सक्नुहुन्छ 66.7% स्कोरले चाहिँ इन्डेक्स स्कोरले चाहिँ बेंगलुरु नम्बर 1 मा छ है सो यो कुराहरुले चाहिँ तपाईलाई हेल्प गर्छ किनभने यो चाहिँ लिभेबल सिटी हो क्लाइमेट राम्रो छ खाना बस्न राम्रो छ विभिन्न देशको मान्छेहरु छ सेफेस्ट सिटी हो है सो यसले चाहिँ तपाईहरुलाई चाहिँ हेल्प गर्छ अब गायत्री कलेज अफ नर्सिङ को कुरा गरौँ गायत्री कलेज अफ नर्सिङ चाहिँ तपाईको 1997 मा खुलेको हो सो यसमा चाहिँ नेपाली विद्यार्थीहरु जान लागेको चाहिँ 2002 सालदेखि हो है सो 2002 सालदेखि चाहिँ नेपाली विद्यार्थीहरु यहाँ गइराको छ पढिराको छ अनि यो भनेको तपाईलाई सोली डेडिकेटेड टु नर्सिङ भनेको यसमा केवल नर्सिङ मात्र पढाइ हुन्छ र हाम्रो अरु डिप्लोमा कोर्सेसहरु जुन छ हामीले चारवटा डिप्लोमा कोर्सेस जुन छ त्यो चाहिँ हामीले आफ्नो हस्पिटलमा रन गर्छौं सो यसमा एमएससी नर्सिङ बेसिक बीएससी नर्सिङ पोस्ट बेसिक बीएससी नर्सिङ र जनरल नर्सिङ एन्ड मिडवाइफरी कोर्स पनि पढाइ हुन्छ जनरल नर्सिङ एन्ड मिडवाइफरी कोर्स भनेको यदि तपाईको कुनै साथी हुनुहुन्छ प्लस 2 चाहिँ साइन्सबाट सकाउनु भएको छैन तर प्लस 2 म्यानेजमेन्ट एजुकेसन या आर्ट्सबाट सकाउनु भएको छ भने उहाँहरुले चाहिँ यो गर्न मिल्छ इन्डियामा चाहिँ 10 पछि चाहिँ नेपाली स्टुडेन्टले 10 पछि चाहिँ पढ्न पाउँदैन डिप्लोमा है सो उहाँहरुले यदि 12 म्यानेजमेन्टमा सकाउनु भयो तर उहाँलाई नर्सिङ पढ्न मन छ भने उहाँहरुले चाहिँ जीएनएम गर्न मिल्छ जुन चाहिँ 3 वर्षको कोर्स हुन्छ पोस्ट बेसिक बीएससी नर्सिङ भनेको जीएनएम गरिसकेपछि गर्ने हो 2 वर्षको र तपाईहरुले चाहिँ यदि प्लस 2 साइन्स गर्नुभएको छ या पीसीएल गर्नुभएको छ भने तपाईहरुले गर्ने कोर्स भनेको चाहिँ बेसिक बीएससी नर्सिङ जुन चाहिँ 4 वर्षको हुन्छ है यसको एलिजिबिलिटी के छ त यसको एलिजिबिलिटी तपाई प्लस 2 मा पास हुनु पर्यो विथ मिनिमम 45% पीसीबी मा चाहिँ तपाईको हुनु पर्यो बायो चाहिँ म्यान्डेटरी छ बायो हुनै पर्छ तपाईको यो कोर्स चाहिँ इंग्लिशमा पढाइ हुन्छ र एज लिमिट भनेको 17 देखि 35 वर्षसम्म है र यो गायत्री कलेज अफ नर्सिङ खुलेको चाहिँ तपाईको 1997 मा हो है यहाँ चाहिँ 22 इयर्स लेखा छ यो किनभने 2019 सम्मको लागि भएर मात्र हो 2021 को क्याल्कुलेसन गर्नुभयो भने 25 वर्ष भइसकेको छ यो कलेजको है सो यो धेरै नै पुरानो कलेज हो गायत्री कलेज अफ नर्सिङ चाहिँ तपाईको राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेस को एफिलिएसन छ जुन चाहिँ यदि तपाईले नेपालमा हेर्नुहुन्छ भने नेपालमा इन्डियाबाट पढेर आउने 80 to 90% स्टुडेन्टहरुले चाहिँ राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेस जुन हामीले आरजीयूएचएस भन्छौं राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेस को अन्तर्गतको कुनै एउटा कलेजमा चाहिँ पढेर आएको हुन्छ है यहाँ तपाईले फोटोमा हेर्न सक्नुहुन्छ यो कलेजको आफ्नै दुईटा हस्पिटल छ एउटा गायत्री हस्पिटल छ यो चाहिँ 100 बेडेडको हो है 100 बेडेड 100 शय्याको हो र यहाँ युनिटी लाइफलाइन हस्पिटल छ जुन चाहिँ तपाईको चाहिँ 150 बेडेडको है 150 बेडेडको नेपालमा नर्सिङ पढाउनको लागि के छ क्राइटेरिया कि तपाईको हस्पिटलको चाहिँ मिनिमम पनि 100 बेड हुन पर्छ है तर यो कलेजको त आफ्नै एउटा 100 बेडको छ र आफ्नै अर्को 150 बेडको छ र यससँग चाहिँ तपाईले विभिन्न चाहिँ नर्सिङ चाहिँ जुन तपाईको तपाईले हेर्न सक्नुहुन्छ कि गभर्नमेन्ट हस्पिटलहरुमा बेंगलोरको त्यहाँ पनि तपाईहरुले चाहिँ काम गर्न पाउनुहुन्छ इन्टर्नशिपहरु गर्न पाउनुहुन्छ है सो यहाँ चाहिँ सबै सेफ्टीहरुको कुराहरु सबै सीसीटीभी सर्भेलेन्स है वेल स्टक्ड लाइब्रेरी अनि त्यसपछि तपाईको चाहिँ टिचिङ एड्सहरु सेमिनार हलहरु है अनि हाइजेनिक मेस भेजिटेरियन नन भेजिटेरियन दुईटै खाना पाइन्छ है ल्याबोरेटरीजहरु पाइन्छ ल्याबोरेटरीजहरुबाट सबै सामानहरु पाइन्छ केही किन्नु पर्दैन है सो मोडर्न क्लासरुम्सहरु छ सो यो विभिन्न कुराहरु छ र तपाईको लोकेसन के छ त अब जस्तै म्याक्सिमम स्टुडेन्टहरुले भन्नुहुन्छ सर यो हामीले त सुनेको छौं कि बेंगलोरमा त गाउँतिर हुन्छ कलेजहरु भनि सुन्नु भएको छ सो बेंगलोरको तपाईले चाहिँ जस्तै रिङ रोड हामीले काठमाडौँको भन्छौं नि रिङ रोड त्यस्तै नै बेंगलोरको रिङ रोड भित्र चाहिँ कलेज छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ गायत्री कलेज अफ नर्सिङ यहाँ चाहिँ तपाईको चाहिँ रेलवे स्टेसन छ एयरपोर्ट चाहिँ अलि सिटी भन्दा बाहिर छ गाउँतिर छ एयरपोर्ट चाहिँ है किनभने एयरपोर्ट सधैं बाहिर नै हुन्छ सो तपाईले एयरपोर्टबाट डिस्टेन्स हेर्नुहुन्छ भने 39.4 किलोमिटर छ जुन जसको लागि चाहिँ 55 मिनेट लाग्छ तपाईहरु चाहिँ कलेज पुग्न र यदि रेलवे स्टेशनबाट जाँदै हुनुहुन्छ भने 7.2 किलोमिटर मात्र छ यसमा केवल तपाईको 14 मिनेट लाग्छ है सो 14 मिनेटमा चाहिँ तपाई चाहिँ गायत्री कलेज अफ नर्सिङ चाहिँ पुग्न सक्नुहुन्छ अब त्यसपछि हामीले चाहिँ गायत्री कलेज अफ नर्सिङ बेंगलोरमा छ अब यो नेपाली स्टुडेन्टको लागि बेस्ट छ है के कुराले यसको एस्टाब्लिशमेन्ट इयर 1997 हो है 1997 भन्दै गर्दाखेरि चाहिँ 1997 मा खुलेको र राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेस जुन सरकारी युनिभर्सिटी हो जसको एफिलिएसनमा यो कलेज चल्छ त्यो चाहिँ तपाईको 1996 मा खुलेको है भनेको राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेस खुलेको 1 वर्षपछि चाहिँ तपाईको 1997 मा चाहिँ तपाईको गायत्री कलेज अफ नर्सिङ खुलेको भनेको त्यति पुरानो कलेज हो बेंगलोरको वान अफ द ओल्डेस्ट नर्सिङ कलेजमा चाहिँ यो गनिन्छ है अनि यो भनेको केवल नर्सिङ स्टडीजको लागि हो है केवल नर्सिङ स्टडीज चाहिँ यहाँ हुन्छ भनेको केवल नर्सिङ मात्र पढाइ हुने चाहिँ यो तपाईको कलेज हो है अनि त्यसपछि आफ्नै दुईटा मल्टी स्पेशलिस्ट हस्पिटलहरु छ
है आफ्नै दुईटा मल्टी जुन हामीले भन्यौँ गायत्री हस्पिटल र युनिटी लाइफलाइन हस्पिटल आफ्नै दुईटा हस्पिटलहरू छ। अनि त्यसपछि यो चाहिँ इन्डियन नर्सिङ काउन्सिल र कर्नाटक स्टेट नर्सिङ काउन्सिलबाट चाहिँ एप्रुभ छ, त्यहाँबाट मान्यता पाएको छ। र यसको तपाईँ यदि यो कलेजमा पढेर आउनुभयो भने नेपालमा नर्सिङ काउन्सिलले नेपाल नर्सिङ काउन्सिलले तपाईँलाई चाहिँ मान्यता दिन्छ। तपाईँले चाहिँ यहाँ आएर लोकसेवा लड्न पाउनुहुन्छ र फर्दर एजुकेसनको लागि एप्लाई गर्न पाउनुहुन्छ है। सो नेपाल नर्सिङ काउन्सिलको लागि चाहिँ यो एप्रुभ छ। नेपाल लगभग तपाईँको 1000 जना विद्यार्थी चाहिँ तपाईँको यो राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसको अन्तर्गत पढेर चाहिँ यहाँ नेपालमा आएर चाहिँ उनीहरूले प्र्याक्टिस गरिरहेछ है। कलेज बेङ्गलोर सिटीकै भित्रमा छ, सो कुनै गाउँमा छैन यो कलेज। र नेपाली स्टुडेन्टहरू यो कलेजमा जान लागेको चाहिँ 2002 सालदेखि हो है। सो 2002 सालदेखि नेपाली विद्यार्थीहरू यो कलेजमा गएर पढिरहेको छ। र यसको चाहिँ तपाईले चाहिँ अरू हस्पिटलहरूको बारेमा जस्तै केसी जेनरल हस्पिटल है, अनि त्यसपछि जयदेवा इन्स्टिट्युट अफ कार्डियोलोजी, यस्तो विभिन्न हस्पिटलहरूसँग सरकार ठुल्ठुलो बेङ्गलोरको नामी ठुल्ठुलो गभर्मेन्ट हस्पिटल सरकारी हस्पिटलहरूमा चाहिँ तपाईहरुलाई चाहिँ इन्टर्नशिपको लागि पठाउँछ। र 12 महिनामा चाहिँ तपाईको 12 महिनाको जुन एक वर्षको कोर्स हुन्छ फर्स्ट इयरको फर्स्ट सेकेन्ड इयरको, त्यसमा चाहिँ 3-3 महिना तपाईले चाहिँ हस्पिटलमा काम गर्नुपर्ने हुन्छ। र त्यसपछिको तेस्रो र चौथो वर्षमा चाहिँ 6-6 महिनामा चाहिँ तपाईले हस्पिटलमा काम गर्नुपर्ने हुन्छ। अब धेरै विद्यार्थीले सोध्नुहुन्छ सर इन्ट्रान्स एक्जाम दिनुपर्छ होला नि त, यहाँ कमन इन्ट्रान्समा 100 मार्क्स ल्याएपछि बल्ल पो पढ्न जान पाइन्छ होला भनेर सोध्नुहुन्छ। हैन, सो कमन इन्ट्रान्सको लागि मेडिकल एजुकेसन कमिसनले चाहिँ नर्सिङको लागि चाहिँ कमन इन्ट्रान्स पास गर्नुपर्छ भन्ने चाहिँ केही पनि राखेको छैन। सो तपाईले चाहिँ कुनै पनि कमन इन्ट्रान्स दिनु पर्दैन। कमन इन्ट्रान्समा यदि तपाई फेल हुनुभयो भने पनि टेन्सन छैन, पास हुनुभयो भने पनि ठिक छ है। अनि त्यसपछि चाहिँ तपाईले चाहिँ यसको लागि चाहिँ एप्लाई गर्न मिल्छ। यसमा तपाईले कुनै पनि नीट या चाहिँ अरु कुनै इन्डियन इन्ट्रान्स टेस्ट दिनु पर्दैन। यसमा तपाईले डाइरेक्ट एनओसी पाउनुहुन्छ है। सो कुनै पनि खालको इन्ट्रान्स एक्जाम चाहिँ तपाईले दिनु पर्दैन। सो इन्ट्रान्स एक्जामको जुन टेन्सन थियो त्यो तपाईले हटाइदिनुस्। अब एलिजिबिलिटी क्राइटेरिया के छ त? एलिजिबिलिटी यहाँ पढ्नको लागि चाहिँ एलिजिबिलिटी क्राइटेरिया भनेको तपाईले चाहिँ 10+2 मा चाहिँ पीसीबी या पीसीएम लिनु पर्यो र त्यसको इक्विभ्यालेन्ट चाहिँ 2.4 सीजीपीए हुनु पर्यो है। र त्यसपछि चाहिँ तपाईले चाहिँ पीसीएल नर्सिङ या इक्विभ्यालेन्ट गर्नु भएको छ भने मिनिमम 50% तपाईको चाहिन्छ है। 50% तपाईको छ भने तपाईले पढ्न पाउनुहुन्छ। अब फी कति छ त भन्ने कुराहरु छ है। अब फी को यदि हेर्नुहुन्छ भने फी को त स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो तपाईले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो फी कति छ त? म्याक्सिमम विद्यार्थीहरुलाई फीमा डाउट हुन्छ। अब नेपालमा चाहिँ मेडिकल एजुकेसन कमिसनले फिक्स गरेको नर्सिङको लागि मिनिमम फी, मिनिमम ट्युसन फी मात्र कति हो भन्दाखेरि मिनिमम ट्युसन फी तपाईको 5,30,000 सरी नेपालको लागि फिक्स गरेको 7,50,000 रुपैयाँ नेपाली हो है। जुन चाहिँ तपाईले यदि नेपालमा बस्नुभयो, नेपालमा पढ्नुभयो भने नर्सिङ मिनिमम चाहिँ तपाईले त्यति तिर्नुपर्ने हुन्छ है। र तपाईले चाहिँ यदि अब भनौं न ट्युसन फी तपाईको त्यति लाग्यो अनि त्यसपछि चाहिँ तपाईको ल्याब लाइब्रेरीको छुट्टै हुन्छ, रेजिस्ट्रेसनको छुट्टै हुन्छ, एक्जामको छुट्टै हुन्छ है। र तपाईको अब खाना बस्न छुट्टै गर्नु पर्यो। त्यति गर्दाखेरि तपाईको यदि टियु अन्तर्गतको कलेज हो भने लगभग तपाईको 9-10 लाख रुपैयाँ पुग्न जान्छ है। 10 लाख 12 लाख पनि पुग्छ कुनै कुनै स्टुडेन्टहरुको। अनि त्यसपछि यदि पूर्वाञ्चलको हो भने पूर्वाञ्चलको तपाईको लगभग पनि 15 देखि 20 लाख रुपैयाँ नेपाली पुग्न जान्छ। अब यदि गायत्री कलेज अफ नर्सिङमा पढ्नु भयो भने तपाईलाई फाइदा के हुन्छ? फी सस्तो पर्छ, छिटो टाइममा सकिन्छ तपाईको डिग्री, ढिलो हुँदैन है। यसमा के इन्क्लुड हुन्छ? 5,30,000 रुपैयाँ आइसी भनेको नेपाली तपाईको 8,48,000 रुपैयाँ हुन जान्छ है। भनेको लगभग 8.5 लाख रुपैयाँ लिनुस्। र त्यसमा चाहिँ के इन्क्लुड भएको हुन्छ? तपाईको एउटा ट्युसन फी है, त्यसपछि एडमिसन फी, त्यसपछि युनिभर्सिटी फी, ल्याब र लाइब्रेरी, तपाईले बुकहरु किन्नु पर्दैन, इक्विपमेन्ट्सहरु किन्नु पर्दैन, सबै पाउनुहुन्छ। र फुड र एकोमोडेसन होस्टेलको इन्क्लुड हुन्छ। र तपाईको ट्रान्सपोर्टेसन फी भन्नाले तपाईको चाहिँ जुन बेंगलोर भित्र तपाईको ट्रान्सपोर्टेसन हुन्छ भन्नाले कलेज देखि हस्पिटल, हस्पिटल देखि कलेज, अनि त्यसपछि तपाई कम्युनिटी जानुहुन्छ, कम्युनिटी गएको बेलामा चाहिँ जुन ट्रान्सपोर्टेसनहरु फी लाग्छ त्यो तपाईको चाहिँ गाडीको भाडा केही पनि लाग्दैन, तपाईको कलेजकै बसले लिएर जान्छ। अब यो तपाईले एकैचोटी तिर्नु पर्दैन, यो तपाईले इन्स्टलमेन्टमा तिर्ने हो है। इन्स्टलमेन्टमा तिर्दै गर्दाखेरि तपाईको चाहिँ फर्स्ट इयरमा 2 लाख आईएनआर भनेको 2 लाख रुपैयाँ आइसी भनेको नेपाली 3,20,000 रुपैयाँ पहिलो वर्षमा तिर्नुपर्ने, दोस्रो वर्षमा 1,10,000 रुपैयाँ, अनि तेस्रो वर्षमा 1,10,000 रुपैयाँ र चौथो वर्षमा 1,10,000 रुपैयाँ चाहिँ तिर्नुपर्ने हुन्छ। त यसमा एक्स्ट्रा के लाग्छ त? एक्स्ट्रा तपाईको एउटा एक्जाम फी एक्स्ट्रा लाग्छ, किनभने सरकारी युनिभर्सिटी हो। सो एक्जाम फी जुन सरकारी युनिभर्सिटीले तोक्छ त्यही अनुसारले नै हुन्छ
है। सो सरकारी युनिभर्सिटीले तोके अनुसारले चाहिँ तपाईले एक्जाम फी एक्स्ट्रा तिर्नुपर्छ। त्यो चाहिँ लगभग 1500 देखि 2000 रुपैयाँ प्रति वर्षको हुन्छ। र तपाईले एउटा चाहिँ ड्रेसको एक्स्ट्रा तिर्नुपर्ने हुन्छ जुन सुरुमा तपाईले सिलाउनुहुन्छ वहाँ गइसकेपछि, त्यो कलेज भित्रै हुन्छ। अब फी तपाईहरुले बुझ्नुभयो है। अब यो यहाँ एउटा स्याम्पल छ एडमिसन लेटरको। सो यसरी तपाईको चाहिँ एडमिसन लेटरको स्याम्पल आउँछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि दिस इज टु सर्टिफाई दैट दिस स्टुडेन्ट डटर अफ दिस admitted for BSc nursing course for academic year 2021-25 under the sanctioning approved by Indian Nursing Council है। सो यहाँ चाहिँ यसरी चाहिँ तपाईको एडमिसन लेटर आएको हुन्छ है। अनि यहाँ चाहिँ लेखेको छ इन्डियन नर्सिङ काउन्सिलको एप्रुभल छ। अनि त्यसपछि तपाईको यहाँ कर्नाटक स्टेट नर्सिङ काउन्सिलको एप्रुभल छ है। राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसको एप्रुभल छ भनेर यहाँ कलेजको स्ट्याम्प भएर प्रिन्सिपलको साइन भएर आउँछ। यसमा चाहिँ तपाईको 3 पान्नाको आउँछ यो। र यसमा चाहिँ तपाईको यहाँ सबै फीहरु चाहिँ लेखिदिएको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ कि फर्स्ट इयरको फी कति छ है, सेकेन्ड इयरको, थर्ड इयरको सबै डिटेलहरु चाहिँ यहाँ दिएको हुन्छ। अनि यहाँ चाहिँ तपाईको पेएबल फी भनेको फर्स्ट इयरमा कति तिर्नु पर्यो, 2 लाख रुपैयाँ तिर्नु पर्यो, सेकेन्ड इयरमा 1,10,000 रुपैयाँ, तेस्रो वर्षमा 1,10,000, चौथो वर्षमा 1,10,000, टोटल गरेर कति भयो 530। यसमा के इन्क्लुड हुन्छ त? एउटा तपाईको ट्युसन, एउटा तपाईको एडमिसन, एउटा तपाईको युनिभर्सिटी फी, एउटा तपाईको ल्याब लाइब्रेरी, एउटा ट्रान्सपोर्टेसन, एउटा फुड र एकोमोडेसन। एक्जाम फी एक्स्ट्रा हुन्छ भनेर लेटरमै लेखिदिएको हुन्छ। र यो फी तपाईहरुको बढ्ने, जस्तै कुनै कुनै कलेजेसहरुमा वर्षमा फीहरु बढ्छ, त्यस्तो केही पनि हुँदैन। यहाँ जति फी लेखेको छ त्यति नै फी तपाईले तिर्ने हो। 1 रुपैयाँ पनि बढ्दैन, 1 रुपैयाँ पनि घट्दैन है। सो यो तपाईको एडमिसन लेटर भयो। अब प्रोसेस के छ त? प्रोसेस एकदमै सिम्पल छ। तपाईहरुले केही गर्नु पर्दैन। काठमाडौँ भित्र हुनुहुन्छ भने अब भोलि अफिस आउनुस्, नत्र यो वीक भित्र आउनुस्, किनभने हामीसँग सिट एकदमै लिमिटेड छ। हामीसँग जम्मा अहिलेको लागि चाहिँ 30 वटा मात्र सिट थियो। सो म्याक्सिमम सिटहरु अकुपाई भइसकेको छ। अब हामीसँग एकदमै लिमिटेड सिट बाँकी छ र हामीले 10 वटा अझै सिटको लागि चाहिँ एक्सटेन्सनको लागि भनेको छौं। सो सकेसम्म 40 वटा सिट हामीसँग हुन्छ होला। सो तपाईले के गर्नु पर्यो? आफ्नो डकुमेन्टहरु भनेको डकुमेन्टमा के इन्क्लुड हुनु पर्यो? तपाईको नागरिकता, तपाईको क्लास 10 को मार्कसिट, तपाईको क्लास 12 को मार्कसिट। यदि क्लास 12 चाहिँ तपाई पास हुनुभएको छैन भने क्लास 11 को चाहिँ मार्कसिट है। र पीसीएल नर्सिङ गर्नुभएको छ भने पीसीएल को ट्रान्सक्रिप्ट। र यदि फाइनल रिजल्ट आएको छैन भने फर्स्ट र सेकेन्ड इयरको मार्कसिट। तपाईको 12 पास गरिसक्नु भएको छ भने माइग्रेसन प्रोभिजनल है। र क्यारेक्टर 10 को पनि 12 को पनि। र एउटा पीपी साइज फोटो चाहिँ तपाईले स्क्यान गरेर या चाहिँ फोटो खिचेर हाम्रो टिमलाई पठाउन सक्नुहुन्छ, या मेल या व्हाट्सएपमा है। अनि त्यसपछि हामीले पहिला डकुमेन्टहरु भेरिफाई गर्छौं। भेरिफाई भइसकेपछि एलिजिबिलिटी तपाईको चेक भइसकेपछि कलेज र युनिभर्सिटीबाट हामीले चाहिँ तपाईले चाहिँ आफ्नो एडमिसन फी तिर्नुपर्ने हुन्छ, जुन चाहिँ 50,000 आईसी छ भनेको 80,000 रुपैयाँ नेपाली, जुन तपाईको फर्स्ट इयरको फीबाट एक्स्ट्रा हैन। यो फर्स्ट इयरको जुन 2 लाख को फी थियो त्योबाट माइनस हुन्छ भनेको 2 लाखमा तपाईले 50,000 तिर्नुहुन्छ र तपाईको रिमेनिङ कति रहन्छ? 1,50,000 रिमेनिङ रहन्छ। सो तपाईको यो चाहिँ तपाईले फी तिरिसकेपछि आफ्नो एडमिसन लेटर जुन हामीले अघि नै देखायौं त्यही एडमिसन 3 पानाको एडमिसन लेटर चाहिँ तपाईले पाउनुहुन्छ र तपाईको सिट चाहिँ सेक्युर हुन्छ। हाम्रो क्लासेसहरु चाहिँ अब हामीले इन्डियन नर्सिङ काउन्सिल र राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसको नोटिफिकेसन कुर्नुपर्ने हुन्छ। सो हाम्रो क्लासेसहरु जहाँसम्म अब तिहार भन्दा अगाडि पनि स्टार्ट हुन सक्छ, तर तपाईहरुले चाहिँ सकेसम्म फेस्टिभल आफ्नो फ्यामिलीसँग मनाउनु भनेर चाहिँ हाम्रो क्लासेसहरु हामीले तिहार पछि नै हामीले स्टार्ट गर्छौं। सो त्यो भएको हुनाले के हुन्छ तपाईलाई सजिलो कि आरामले तपाईले आफ्नो फेस्टिभल मनाउनुहुन्छ, अनि त्यसपछि तपाई चाहिँ बेंगलोर गएर पढ्न स्टार्ट गर्नुहुन्छ। हामीले अनलाइन क्लासेसहरु चाहिँ अब कन्डिसन यदि वर्स्ट भयो भने चाहिँ अनलाइन क्लासेस हुन्छ है, नत्र भए तपाईहरु चाहिँ कलेज नै गएर चाहिँ पढ्न स्टार्ट गर्नुहुन्छ। भ्याक्सिन लगाउनु भएको छ भने ठीक छ, भ्याक्सिन लगाउनु भएको छैन भने तपाईहरु यहाँबाट जानुहुन्छ अनि कलेजमै गएर कलेजले नै तपाईलाई भ्याक्सिन लगाइदिन्छ है। सो यति गरिसकेपछि तपाईको एडमिसन लेटर आउँछ र तपाईको एउटा सिट कन्फर्म हुन्छ है। अब यदि तपाईको कुनै क्वेशन छ भने हामीले तपाईको क्वेशन्सहरु एड्रेस गर्छौं। यो एडमिसन प्रोसेसको यो यदि स्क्रिनशट गर्न चाहनुहुन्छ भने स्क्रिनशट गर्दा हुन्छ, सो दैट तपाईहरुको लागि इजी हुन्छ है। सो तपाईले यो स्क्रिनशट गर्न सक्नुहुन्छ र म फी को पनि तपाईलाई एक्चुअली फेरि देखाइदिन्छु। यदि यो स्क्रिनशट गर्न चाहनुहुन्छ भने तपाईले यो स्क्रिनशट गर्दा हुन्छ, तपाईलाई इजी हुन्छ पछि है। ओके, सो हाम्रो मेल एड्रेस info@vibeseducation.com छ र हाम्रो यहाँ फोन नम्बरहरु हामीले दिएको छौं है। सो तपाईले हाम्रो टिमलाई कन्ट्याक्ट गरेर चाहिँ फर्दर सिट कतिवटा बाँकी छ अनि कसरी डकुमेन्टहरु पठाउने भन्ने कुराहरु बुझ्न सक्नुहुन्छ। सो भोलि तपाईहरु यो वीक भित्र काठमाडौँ नजिकै हुनुहुन्छ भने अफिस आउनुस्, कुरा बुझ्नु सबै अझै डिटेलमा। हामीले आज पनि सबै लगभग डिटेलमा बुझाइसकेका छौं। सो आएर तपाईले सबै कुराहरु चाहिँ बुझ्न सक्नुहुन्छ। सो आज चाहिँ हामीसँग वी हैव International Admission Director of Gayatri College of Nursing. So he is with us.
सो हामीले उहाँसँग पनि इन्टरेक्सन गर्छौँ। यदि तपाईँलाई कुनै क्वेसनहरू सोध्न मन छ भने सरलाई तपाईँले आफ्नो ह्यान्ड रेज गरेर नत्र च्याट बक्समा पठाएर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ है। सो हेलो जोलिन सर, सो क्यान यू प्लिज मेसेज मी बाई व्हाट नेम यु हेभ कम? ओके, सो तपाईँहरूलाई कुनै त्यस्तो क्वेसन्सहरू छ भने तपाईँले चाहिँ च्याटमा चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै तपाईँलाई हामीले भन्यौँ कि इन्ट्रान्स दिनु पर्दैन पहिलो कुरा है, र तपाईँको 4 वर्षको कोर्स तपाईँको 4 वर्षमै सकिन्छ। सो इट विल बी इजी फर यु, ढिलो हुँदैन है। नेपालमा अहिले कमन इन्ट्रान्स दिएर जुन विद्यार्थीहरू 2020 सालको पढिरहेछ, तपाईँले इन्डियामा त 2021 को अहिले एडमिसन लिनुहुन्छ। सो 2021 को एडमिसन लिँदै गर्दाखेरि तपाईँले उहाँहरूभन्दा अहिले अब जुन जोइन गर्छ विद्यार्थीहरू उहाँहरूभन्दा छिटो सकाएर आउनुहुन्छ, बुझ्नुभयो नि। सो तपाईँलाई चाहिँ यो प्लस एडभान्टेज रहन्छ। जस्तै हेर्नु, तपाईँहरू यदि इयर लस गर्नु भएको छ भने पोहोर साल तपाईँकै ब्याचको साथीहरू जो जानुभयो उहाँहरूको 1 वर्ष सकिसक्यो। जो चाहिँ 12 पढ्दा पढ्दै उहाँहरूले चाहिँ 12 को इक्जाम दिनभन्दा अगाडि नै उहाँहरूले एडमिसन गराइसक्नु भएको थियो। डकुमेन्टहरू 11 को डकुमेन्टहरू पठाएर चेक गराएर अनि त्यो चाहिँ पैसा तिरेर उहाँहरूले गरिसक्नु भएको थियो। त्यसको लागि चाहिँ उहाँहरूले अहिले 1 वर्ष सकाइसक्नु भयो। ल हेर्नु त कति फाइदा भयो। यदि तपाईँ अहिले 12 मा हुनुहुन्छ भने यो तपाईँको लागि गोल्डन अपर्च्युनिटी हो। यदि अहिले 12 मा हुनुहुन्छ, अब इक्जाम दिने चाहिँ अब तयारीमा हुनुहुन्छ भने सिट अहिलेलाई बुक गराउनुहोस् है, सिट बुक गराउनुहोस्। अनि त्यसपछि चाहिँ तपाईँले 12 को इक्जाम सकिएपछि तपाईँहरूको जब क्लास सुरु हुन्छ तब क्लास एटेन्ड गर्दा हुन्छ। किनभने इन्ट्रान्स इक्जाम दिनु पर्दैन, नेपालको पास हुनु पर्दैन। त्यो भएको हुनाले तपाईँले डाइरेक्ट एडमिसन पाउनुहुन्छ र इन्डियामा पनि कुनै पनि खालको इन्ट्रान्स इक्जाम तपाईँले दिनु पर्दैन है। सो योले चाहिँ तपाईँलाई चाहिँ एउटा प्लस एडभान्टेज रहन्छ। सो कुनै क्वेसन छ भने तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ है। सो कुनै क्वेसन छ भने राख्नु। अब हाम्रो सर आउँदै हुनुहुन्छ। सो सरले तपाईँहरूलाई केही भन्नुहुन्छ है। सो सरले पनि तपाईँलाई चाहिँ त्यहाँ चाहिँ के कस्तो छ, कलेज कस्तो छ, अनि कलेजको साइडबाट हामीले हेल्प गर्ने कुराहरू के छ भन्नुहुन्छ। होस्टलको कुरा गर्दाखेरि नेपाली स्टुडेन्टहरूको छुट्टै होस्टल हुन्छ, फ्ल्याट सिस्टम हुन्छ है। टिपिकल होस्टल सो सर एकैछिनमा जोइन हुनुहुन्छ अरे। अनि जस्तै होस्टलको कुरा गर्दाखेरि अब होस्टल चाहिँ हाम्रो फ्ल्याट सिस्टम हुन्छ है। होस्टलमा चाहिँ तपाईँको चाहिँ जस्तै 1 BHK 2 BHK भनेको एउटा हल, एउटा किचन, अनि त्यसपछि एउटा रुम हुन्छ। नेपाली स्टुडेन्टको लागि छुट्टै होस्टल हुन्छ, छुट्टै वार्डन म्याम हुनुहुन्छ होस्टल हेर्नको लागि, र छुट्टै सेक्युरिटी गार्डहरू छ। अनि होस्टलमा बस्दै गर्दाखेरि तपाईँहरूले चाहिँ बाहिर निस्किन पाइँदैन है। तपाईँ त्यहाँ होस्टलदेखि चाहिँ कलेज, अनि त्यसपछि होस्टलदेखि कलेजदेखि हस्पिटल है। आउटिङको लागि महिनामा जे होस् तपाईँले 1-2 चोटि चाहिँ आउटिङ पाउनुहुन्छ, भनेको बाहिर जाने, अब मुभीहरू हेर्न मन लाग्ला कहिले है। सो त्यस्तो केसेसहरूमा चाहिँ तपाईँले सन्डेको लागि चाहिँ आउटिङहरू पाउनुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको स्ट्रिक्ट स्टडी आवर्सहरू हुन्छ। स्टडी आवर्स इन द सेन्स भनेको तपाईँ 5 बजे कलेजबाट आउनुभयो है, 5 बजे कलेजबाट आउनुभयो र कलेजबाट आइसकेपछि चाहिँ तपाईँले चाहिँ 6 बजेदेखि चाहिँ 8 बजेसम्म तपाईँको स्टडी आवर हुन्छ। भनेको त्यति बेलासम्म चाहिँ तपाईँले पढ्नै पर्छ कम्पलसरी है। सो यो कुराहरू चाहिँ तपाईँले चाहिँ याद राख्नु पर्यो। सो अनि त्यसपछि चाहिँ तपाईँको अब भनौँ न कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ होस्टल बस्दै गर्दाखेरि एउटै सेम रुटिनको खानाहरू किनभने अलि मन नपर्न सक्छ। त्यहाँ हाम्रो खाना पकाउने नेपाली सेफले नै हो है। भनेको हजुरलाई खाना दिने, खाना पस्केर दिने सबैजना त्यहाँ नेपाली नै हुनुहुन्छ। सो नेपाली सेफले नै तपाईँलाई दिने भनेको नेपालीमा दाइ आज यस्तो भएन, के अरे दिदी आज यस्तो पकाउनु पर्यो, यो चाहिँ मलाई मन परेन, दाल चाहिँ यसरी गरिदिनु पर्यो है भन्ने कुराहरू तपाईँले आफ्नो कुराहरू चाहिँ राख्न पाउनुहुन्छ है। सो हामीले चाहिँ मन्थली मिटिङहरू पनि हुन्छ। सो तपाईँले चाहिँ होस्टलको खानाहरूमा के चेन्ज गर्ने, मेन्यु कसरी बनाउने, त्यो तपाईँहरूको हातमा हुन्छ है। अनि त्यसपछि कहिलेकाहीँ अब भनौँ न रेगुलर रुटिनको खाना मन परेन भने तपाईँहरूलाई हामीले किचन दिएको हुन्छौँ। किचन तपाईँको त्यहीँ तपाईँको फ्ल्याटभित्रै हुन्छ। सो तपाईँले त्यहाँ चाहिँ इन्डक्सन दिएको हुन्छ। तपाईँले आफ्नो भाँडाहरू किनेर तपाईँले चाहिँ आफ्नो हिसाबले खाना कहिलेकाहीँ भनौँ न आफूलाई साथीभाइहरू मिलेर चाहिँ पकाएर खान मन लाग्यो भने त्यो पनि तपाईँले गर्न पाउनुहुन्छ। त्यतिको तपाईँलाई हामीले फ्रिडम दिएको छौँ। इन्टरनेटहरू सबै हुन्छ, घर कुरा गर्न पाइन्छ। अनि त्यसपछि तपाईँको चाहिँ टोयलेट बाथरुमहरू सबै त्यही फ्ल्याटभित्रै हुन्छ। सो एउटा बिल्डिङ हुन्छ, एउटा बिल्डिङमा चाहिँ एउटा फ्लोरमा चाहिँ 2टा फ्ल्याटहरू हुन्छ। त्यो अनुसारले चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ। सो होस्टल चाहिँ तपाईँको कलेजभित्रै छ।
सो कलेजभित्रै हस्टेल भएको हुनाले सबै सेक्युरिटीको कुराहरूमा एकदमै राम्रो छ। तपाईँहरूको प्यारेन्ट्स यदि सुरुमा तपाईँहरू जाने बेलामा जान चाहनुहुन्छ भने उहाँहरू पनि तपाईँसँग नै जान सक्नुहुन्छ। जाने बेलामा हाम्रै टिमले लिएर जान्छ, सबैजना ग्रुपमा जाने हो। एकजना म्याडम जानुहुन्छ, निता म्याम जानुहुन्छ, अनि त्यसपछि एकजना हाम्रो अफिसबाट सर जानुहुन्छ है। सो यदि तपाईँहरू एडमिसनको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि अब यो सेसन सकिने बित्तिकै नै तपाईँले हाम्रो नम्बरहरू हामीले दिएको छौँ है। सो म फेरि नम्बर राखिदिन्छु। सो तपाईँले हामीले यो च्याट बक्समा हामीले नम्बर राखिदिएको छौँ। सो तपाईँले आफ्नो प्यारेन्ट्सहरूसँग कुरा गराउनुपर्छ भने तपाईँले चाहिँ कुरा गराउन सक्नुहुन्छ है। हामीले आफ्नो जिमेल पनि हालिदिन्छौँ। सो यो छ फर्स्ट हामीले दुईटा नम्बरमा, फर्स्ट निता म्यामको, सेकेन्ड मेरो हो। यदि तपाईँको प्यारेन्ट्सहरू कुरा गर्न चाहनुहुन्छ भने हामी मध्ये कसैसँग तपाईँले यो नम्बर दिएर उहाँहरूलाई चाहिँ कल गराउन सक्नुहुन्छ। अनि त्यसपछि यदि काठमाडौँ नजिकै हुनुहुन्छ भने अफिस आउनुहोस्, अफिस भिजिट गरेर चाहिँ अरू डिटेलमा कुराहरू हामीले गर्न सक्छौँ है। फी तपाईँले बुझिसक्नुभयो। अहिलेको लागि 50,000 आइसी तिरिसकेपछि तपाईँले चाहिँ आफ्नो एडमिसन चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ र तपाईँको एडमिसन लेटर आउँछ है। अब एडमिसन डेडलाइनको कुरा गर्दाखेरि एडमिसन डेडलाइन भन्ने चाहिँ तपाईँको लगभग हाम्रो अगस्त 15 सम्म छ है। तर अगस्त 15 सम्म चाहिँ हाम्रो सिटहरू चाहिँ बस्दैन। सो वी आर एज्युमिङ कि अगस्त 10 सम्म चाहिँ, जस्तै आज जुलाईको लास्ट हो, भोलिदेखि अगस्त 1 हो। सो अबको 10 दिनमा चाहिँ 10 देखि म्याक्सिमम गए 15 दिनसम्म चाहिँ तपाईँहरूले चाहिँ एडमिसन गराइसक्नु पर्ने हुन्छ है। हामीले त्यसलाई एक्सटेन्ड पनि गर्न सक्छौँ। यदि हाम्रो सिट्सहरू बढ्यो भने हामीले एक्सटेन्ड गर्न सक्छौँ। सो सकेसम्म छिटो एडमिसन गराएर तपाईँले आफ्नो सिट चाहिँ सेक्युर गर्नु होला है। ओके, सो इन्डिया पढेको डिग्री चाहिँ नेपालमा भ्यालिड हुन्छ कि हुन्न भन्ने कुरा सोध्नु छ। सो इन्डिया पढेको डिग्री तपाईँको नेपालमा भ्यालिड हुन्छ। पहिलो कुरा, राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसको डिग्री विश्वको जुनसुकै कुनामा जानुहोस् त्यो डिग्री गएपछि तपाईँले त्यहाँको हस्पिटलमा काम गर्न पाउनुहुन्छ। त्यो वर्ल्ड वाइड रेकग्नाइज छ। मैले भने यदि अहिले टिचिङ हस्पिटलमा भनेको यहाँ हाम्रो जुन हस्पिटल छ यहाँ हाम्रो काठमाडौँमा, जुन मेन महाराजगञ्ज हस्पिटल भन्छौँ हामीले टिचिङ हस्पिटल। सो टिचिङ हस्पिटलमा यदि त्यहाँ चाहिँ इन्डिया पढेर आएको लगभग 30 जना नर्स चाहिँ काम गरिराख्नु भएको छ भने त्यो 30 जना मध्ये चाहिँ 20 जना नर्सहरू जो हुन्छ, 20 देखि 25 जना नर्सहरू चाहिँ राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेसकै अन्तर्गत पढेर आउनु भएको। सो त्यो भएको हुनाले तपाईँ यहाँ आएपछि टेन्सन लिनु पर्दैन। नेपाली विद्यार्थीहरू राजीव गान्धी युनिभर्सिटी खुलेदेखि चाहिँ त्यहाँ गएर पढ्न स्टार्ट गरेको है। त्यो भएको हुनाले तपाईँहरूले नेपालमा आएर टियुको लागि, इक्वालेन्सको लागि केही पनि टेन्सन लिनु पर्दैन है। किनभने तपाईँहरू जाने बेलामा नै तपाईँले एनओसी बनाएर लिएर जानुहुन्छ। सो हाम्रो अफिस चाहिँ काठमाडौँमा छ, काठमाडौँ पुतली सडकमा छ। सो तपाईँले हाम्रो नम्बरहरूमा फोन गरेर तपाईँलाई जुन मेसेज आएको छ त्यसमा पनि हामीले नम्बरहरू दिएको छौँ। सो हाम्रो नम्बरमा फोन गरेर या चाहिँ काठमाडौँ फन पार्क तपाईँले देख्नु भएको छ होला, कि त काठमाडौँ फन पार्क, कि त काठमाडौँ पुरानो बस पार्क, कि त काठमाडौँ मोडल हस्पिटल, कि त नेपाल ल क्याम्पस, कि त शङ्करदेव कलेज। सो यो क्याम्पसहरूको नजिकै आएर या यो ठाउँको नजिकै आएर तपाईँले हामीलाई फोन गर्नुभयो भने त्यहाँबाट तपाईँ 2 देखि 3 मिनटमा हाम्रो अफिस पुगिहाल्नुहुन्छ है। सो निरुता अर्को सालको एडमिसनको त अर्को साल खुल्छ। यदि तपाईँ अहिले 11 क्लासमा हुनुहुन्छ भने त अर्को सालको लागि ठिक छ। तर यदि तपाईँ अहिले 12 क्लासमा हुनुहुन्छ, अब एक्जाम वेटिङको लागि हुनुहुन्छ भने तपाईँले अहिले नै एडमिसन गराइराख्नुहोस्। अहिले एडमिसन गराउनु भयो भने मैले भने जस्तै पोहोर साल जसले अहिले इयर प्लस गरेर अहिले बल्ल कमन एन्ट्रान्स दिनुभयो उहाँहरूकै ब्याचको साथीहरूले चाहिँ लास्ट इयर एडमिसन लिँदै गर्दाखेरि उहाँहरूलाई फाइदा के भयो, उहाँहरूले चाहिँ 1 वर्ष सकाइसक्नु भयो। अब केवल 3 वर्षमा चाहिँ उहाँहरू पास आउट भएर निस्किनुहुन्छ। जबकि उहाँकै ब्याचको साथीहरू नेपालमा पढ्दै गर्दाखेरि अहिलेसम्म उहाँहरूले चाहिँ बिएससी नर्सिङ जोइन गर्न पाउनु भएको छैन। बुझ्नुभयो नि। सो त्यो कुराहरूले चाहिँ तपाईँलाई इजी बनाइदिन्छ है। सो त्यो भएको हुनाले यदि 12 मा हुनुहुन्छ भने तपाईँले अहिले नै तपाईँले एडमिसन गराउनुहोस्। यदि तपाईँको कुनै क्वेसन छ भने तपाईँले चाहिँ च्याट बक्समा राख्न सक्नुहुन्छ है। सो होस्टेलको मैले कुरा गरेँ, तपाईँलाई नेपाली सेफ हुनुहुन्छ है। सो नेपाली सेफले तपाईँलाई पकाएर दिने हो है। भनेको नेपाली सेफ भइसकेपछि त्यो तपाईँको खाना पनि नेपाली नै हुन्छ है। सो तपाईँलाई त्यो घरभन्दा टाढा आएर अर्कै ठाउँको खाना परेछ भन्ने पनि हुँदैन। सो द्याट विल बी इजी फर यु अल है। अनि त्यसपछि तपाईँलाई होस्टेलको कुरा भन्यौँ। होस्टेल तपाईँको त्यो ट्रेडिसनल होस्टेल हुँदैन, फ्ल्याट सिस्टम हो। एउटा रुममा अकुपेन्सी हेरेर रुम कत्रो ठुलो छ, 3 देखि 4 जना चाहिँ हामीले राख्छौँ है। तपाईँलाई आफ्नो एउटा बेड पाउनुहुन्छ, आफ्नो एउटा स्टडी टेबल पाउनुहुन्छ, आफ्नो एउटा स्टडी चेयर पाउनुहुन्छ, आफ्नो कपबोर्ड पाउनुहुन्छ है।
सो यो कुराहरूले तपाईँलाई हेल्प गर्छ। अनि त्यसपछि तपाईँहरू त्यहाँ पढ्दै गर्दाखेरि तपाईँलाई चाहिँ 4 वर्ष तपाईँलाई चाहिँ फुल प्र्याक्टिकल आफ्नै दुईवटा, मैले भने आफ्नै दुईवटा हस्पिटल छ। सो शनिबारको दिन तपाईँलाई झ्याउ लाग्यो होइन म हस्पिटल गएर म यसो प्र्याक्टिस गर्छु, म ट्रेनिङ लगाउँछु, शनिबारको दिन पनि म हस्पिटल जान्छु, त्यहाँ यदि केही काम छ भने म गर्छु भने त्यो पनि पाउनुभयो। सो त्यतिको फ्रिडम पाइन्छ जब आफ्नो हस्पिटल हुन्छ। सो प्र्याक्टिकलको लागि तपाईँले टेन्सन लिनु पर्दैन, आफ्नै दुईवटा हस्पिटल छ र प्लस अरू हामीसँग लगभग 10 देखि 15 वटा चाहिँ गभर्मेन्ट हस्पिटलहरूसँग टाइअप छ। सो त्यहाँ हस्पिटलहरूमा पनि तपाईँहरूको इन्टर्नसिपहरू लाग्छ। कम्युनिटीको लागि पनि तपाईँले टेन्सन लिनु पर्दैन, नजिकैको गाउँमा गएर तपाईँको कम्युनिटी हामीले गराउँछौँ है। इन्ट्रान्सले कुनै पनि प्रब्लम पार्दैन रुक्साना। इन्ट्रान्समा तपाईँको 100 आओस्, 100, 120 आओस्, तपाईँको 80 आओस् है, त्यसले केही पनि फरक पार्दैन। किनभने नर्सिङ प्रोफेसन पढ्नको लागि चाहिँ तपाईँले नेपालको कमन इन्ट्रान्स चाहिँ पास गरेको हुनु पर्दैन, बुझ्नुभयो नि। सो त्यो कुराले चाहिँ तपाईँले कुनै पनि प्रब्लम पार्दैन। सो तपाईँले टेन्सन नलिनुहोस्, तपाईँले छिटो एडमिसन गराउनुहोस्, किनभने अहिलेसम्म लगभग हाम्रो 25 जना विद्यार्थीहरूले चाहिँ एडमिसन गराइसक्नु भएको छ। सो त्यो भएको हुनाले चाहिँ तपाईँले जति छिटो गर्नुभयो त्यति नै तपाईँलाई फाइदा हो, किनभने जम्मा 30 वटा सिट, अब 5 वटा सिट बाँकी छ हामीसँग। त्यसपछि हामीले 10 वटा प्लस सिटको लागि चाहिँ एक्सटेन्सनको लागि चाहिँ हामीले भनेको छौँ युनिभर्सिटीमा। सो हामीले त्यो पाइयो भने लगभग हामीसँग 15 वटा सिट मात्र बच्छ। अहिलेको लागि चाहिँ जम्मा 5 वटा सिट हामीसँग छ। सो तपाईँले हामीलाई फोन गर्नुहोस्, हाम्रो नम्बरहरू हामीले दिएको छौँ। सो तपाईँले हामीलाई फोन गरेर चाहिँ विभिन्न कुराहरू चाहिँ यदि तपाईँलाई केही डाउटहरू छ भने तपाईँहरूले चाहिँ त्यो कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँको क्लास स्टार्ट हुने भनेको हामीले भनिसक्यौँ। क्लास स्टार्ट तपाईँको जो अब तिहारभन्दा अगाडि पनि हुनसक्छ, तर हामीले चाहिँ हाम्रो प्लान अनुसारले चाहिँ तपाईँले चाहिँ तिहार पछि नै गराउँछु, किनभने तपाईँले आरामले, किनभने तिहार अघि भयो भने तपाईँ फेरि बेङ्गलोर जानुपर्छ। अनि कतिजना चाहिँ होइन सर म तिहार या दसैँ मनाउनु चाहिँ म घर जान्छु भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ फेरि आउनुहुन्छ अनि फेरि जानुहुन्छ। सो त्यो तपाईँलाई चाहिँ अलि गाह्रो हुन्छ। अर्को राम्रो कुरा के छ, हाम्रो जुन इयरली इक्जाम छ त्यो इयरली इक्जाम चाहिँ तपाईँको दसैँ तिहार पारेर चाहिँ त्यसभन्दा अगाडि सकिन्छ। भनेको तपाईँले दसैँ तिहारमा चाहिँ हरेक वर्ष तपाईँ घर आउन पाउनुहुन्छ है, 1 महिना जतिको छुट्टी हुन्छ। सो तपाईँ चाहिँ हरेक वर्ष चाहिँ आउन पाउनुहुन्छ। अब यदि तपाईँलाई चाहिँ त्यहाँ बस्दै गर्दाखेरि कुनै पनि हेल्थ प्रब्लम भयो, टेक एन इक्जाम्पल है, मेजर पनि हुनसक्छ माइनर पनि हुनसक्छ, त्यो भयो भने आफ्नै हस्पिटल, माइनर छ ज्वरो आयो रुवाला छ भनौँ न, अब सिजनल चेन्ज भएर चाहिँ भाइरल या केही भयो भने त्यो आफ्नै हस्पिटलमा भइहाल्छ। भ्याक्सिनदेखि लिएर अहिले हाम्रो सबै स्टुडेन्टहरूले भ्याक्सिन लगाएर बसेर आरामले कलेजमै पढिरहेछ। उनीहरू नेपाल आएको छैन, अनलाइन पढाइ भएको छैन, उनीहरू फिजिकली नै पढिरहेछ। सो तपाईँलाई त्यो पनि एडभान्टेज रहन्छ कि तपाईँले भ्याक्सिन लगाउनु भएको छैन भने पनि कलेजले आफैले लगाइदिन्छ। अर्को कुरा राम्रो के छ कि तपाईँलाई यदि कुनै मेजर हेल्थ प्रब्लम यदि बाइचान्स भइहाल्यो भने पनि, जस्तो भनौँ न कहिलेकाहीँ तपाईँको चाहिँ केही प्रब्लम होला या हात केही फ्र्याक्चर भयो है, या चाहिँ लिगामेन्ट टियर भयो या केही नर्मल केही भएको छ भने, या मेजर कुनै भएको छ भने तपाईँले आफ्नै हस्पिटलमा चाहिँ कलेजकै आफ्नै हस्पिटलमा चाहिँ गराउनु पाउनुहुन्छ। र त्यसमा चाहिँ तपाईँले 50 to 90% चाहिँ तपाईँले अफ पाउनुहुन्छ। 50 to जस 100% तपाईँले अफ पाउनुहुन्छ माइनरमा, मेजरमा चाहिँ जस 90% चाहिँ अफ पाउनुहुन्छ। भनेको यदि त्यो उपचार गर्नको लागि 10,000 रुपियाँ लाग्थ्यो भने केवल तपाईँले 1,000 रुपियाँ तिर्नु पर्यो, बुझ्नुभयो नि। सो यो सपोर्ट तपाईँले पाउनुहुन्छ। सो यो सबै हेल्पहरू चाहिँ कलेजको साइडबाट तपाईँले पाउनुहुन्छ। सो यदि तपाईँको कुनै क्वेसन छ भने प्लिज तपाईँले चाहिँ च्याट बक्समा राख्नुहोस्, वी वुड बी मच ह्याप्पी टु एसिस्ट यु। सो हाम्रो टिमको हामीले नम्बर दिएको छौँ। सो यहाँ चाहिँ हाम्रो टिमको नम्बर छ, हामीले फेरि पनि राखिदिन्छौँ। सो तपाईँलाई चाहिँ यो सेसन सकिने बित्तिकै तपाईँले हाम्रो टिमलाई चाहिँ कन्ट्याक्ट गरेर अनि लिन सक्नुहुन्छ डिटेलहरू है। सो हामीले अरू नम्बरहरू पनि राखिदिएको छौँ। यहाँ चाहिँ हाम्रो धेरैजना स्टुडेन्टहरू चाहिँ ह्याप्पी हुनुहुन्छ, पढिराख्नु भएको छ है। सो तपाईँहरूले पनि जोइन गर्नुहोस् छिटो, किनभने छिटो सकियो भने जस्तै 4 इयर्सको कोर्स तपाईँले छिटो सकाउनु, अहिले 12मा हुनुहुन्छ भने त यो तपाईँको लागि गोल्डन अपर्च्युनिटी हो। हामीले फेरि पनि भनिरहेको छौँ, किनभने 12को इक्जाम सकाइसकेपछि तपाईँको चाहिँ एउटा पाथ क्लियर हुन्छ कि ल ठिक छ म बिएससी नर्सिङ यहाँ पढ्छु। जबकि हेर्नु होला कि तपाईँकै ब्याचको जुन साथीहरू छ त्यो ब्याचको साथीहरूले लगभग तपाईँले जोइन गरेको तपाईँले 6 महिना पढेर सकाइसकेपछि बल्ल उनीहरूले यहाँ नेपालको एन्ट्रान्स इक्जाम दिन्छ। सो त्यो कुराहरूमा चाहिँ तपाईँले 6 महिना अगाडिदेखि नै पढ्न स्टार्ट गर्नुहुन्छ भनेको लगभग तपाईँले उहाँहरूभन्दा 1 वर्ष अगाडि चाहिँ आफ्नो कोर्स सकाउनुहुन्छ। सो 12 यदि अब इक्जाम दिने वेटिङमा हुनुहुन्छ भने यो सकाउनुहोस्। र यदि कोही स्टुडेन्टहरू चाहिँ अब अस्ट्रेलियाको वेटिङमा हुनुहुन्छ भने अस्ट्रेलियामा मैले भनिदिन्छु, अस्ट्रेलियामा यदि तपाईँ बिएससी नर्सिङ पढ्न जानुहुन्छ भने तपाईँको लगभग पनि मिनिमम पनि 4 वर्षको कोर्सको लागि वर्षको 25 लाखले गर्दाखेरि 1 करोड रुपियाँ खर्च हुन्छ। यदि तपाईँ युके पढ्न जानुहुन्छ भने तपाईँको लगभग 70 लाख रुपियाँ खर्च हुन्छ, ट्युसन फी मात्र है, पढेको मात्र। र यदि तपाईँ युएस जानुहुन्छ, युएस क्यानाडा जानुहुन्छ भने लगभग त्यही 70 देखि 80 लाख रुपियाँ खर्च हुन्छ। तर यदि तपाईँले अहिले बेङ्गलोर गएर पढ्नुभयो भने तपाईँको लगभग ट्राभल गरेर सबै कुरा गरेर लगभग 9 साढे 9 लाख रुपियाँमा सबै सकिन्छ
है। सो त्यो भएको हुनाले चाहिँ तपाईलाई सजिलो के हुन्छ कि तपाईले 4 वर्षको कोर्स छिटो सकाउनुहुन्छ, सस्तो सकाउनुहुन्छ। त्यसपछि तपाईँ मास्टर्सको लागि अस्ट्रेलिया एप्लाई गर्नुहुन्छ या युके एप्लाई गर्नुहुन्छ या क्यानाडा या युएस एप्लाई गर्नुहुन्छ भने तपाईलाई धेरै नै सस्तो पर्न जान्छ। र यस्तो कन्ट्रीहरुमा जाँदै गर्दाखेरि तपाईको पर्मानेन्ट रेसिडेन्सी भनेको पीआर भनेको त्यहाँ चाहिँ त्यहाँको नागरिक हुन पाउने जुन अधिकार हुन्छ त्यो अधिकारको चान्सेसहरु हाई हुन्छ नर्सिङ पढिसकेपछि है। धेरै स्टुडेन्टहरु गायत्री कलेज अफ नर्सिङ पढेर र राजीव गान्धी युनिभर्सिटीको अन्तर्गत पढेर चाहिँ विभिन्न देशहरुमा गएर चाहिँ त्यहाँ पीआर लिएर बस्नु भएको छ है। भनेको त्यहाँको चाहिँ पर्मानेन्ट नागरिक भएर चाहिँ बस्नु भएको छ। नेपालमा पनि हेर्नुहुन्छ भने विभिन्न हस्पिटलहरुमा जुनसुकै हस्पिटलमा पनि एक न एक जना विद्यार्थी चाहिँ तपाईको कहाँको हुन्छ, तपाईको चाहिँ यहाँ तपाईको राजीव गान्धी युनिभर्सिटीको अन्तर्गतको पढेको हुन्छ है। सो नेक्स्ट थिङ, सो सञ्चिता यु हेभ आस्क्ड अ भेरी गुड क्वेसन। सो तपाईले जस्तै इन्डियन कलेजेसहरुमा चाहिँ जुनियर र सिनियरको र्यागिङ भन्ने भन्नुभएको छ। हाम्रो कलेज चाहिँ र्यागिङ फ्री क्याम्पस हो। यदि र्यागिङ भएको हामीले थाहा पायौं या तपाईले र्यागिङ गरेको थाहा पायौं या तपाईलाई चाहिँ र्यागिङ भएको थाहा पायौं भने जो स्टुडेन्टले र्यागिङ गरेको छ त्यो स्टुडेन्टहरुलाई हामीले सिधै रेस्ट्रिकेट गर्छौं है। सो र्यागिङ हाम्रोमा चाहिँ र्यागिङ चाहिँ हुँदैन है। र्यागिङ 100% र्यागिङ फ्री क्याम्पस हो हाम्रो है। त्यो चाहिँ तपाईको एमबीबीएसहरु अरु विभिन्न जस्तै तपाईले गायत्री कलेज अफ नर्सिङ चुज गर्नुको फाइदा के छ भन्दाखेरि पहिलो कुरा नर्सिङ मात्र पढाइ हुने कलेज हो। बेंगलोरमा अरु टन्नै कलेजेसहरु छ जहाँ चाहिँ नर्सिङ पढाइ हुन्छ, नर्सिङ प्लस अरु विभिन्न कोर्सेसहरु पनि पढाइ हुन्छ। सो त्यसमा चाहिँ नर्सिङ इन्फेरियर हुन्छ। मेडिकल कलेजेसहरुमा नर्सिङ किन पढ्न हुँदैन भन्छौं हामीले, मेडिकल कलेजको एक्सपोजर त हामीले दिइराछौं त तपाईहरुलाई। भनेको आफ्नै दुईटा हस्पिटल छ, हामीसँग कोल्याबोरेटेड हस्पिटल त्यत्रो 1000-2000 बेडेडको हस्पिटलहरु छ है। सो मेडिकल कलेजमा पढ्नु भयो भने त्यहाँ चाहिँ र्यागिङ हुन सक्छ है। सो त्यो भएको हुनाले मेडिकल कलेज भन्दा नर्मल तपाईं नर्सिङ प्रपर नर्सिङ कलेजमा पढ्नु भयो भने त्यहाँ चाहिँ केही पनि र्यागिङ हुँदैन है। र्यागिङको केसेसहरु हामीले अहिलेसम्म एकचोटी पनि कुनै स्टुडेन्टले र्यागिङको हामीलाई एक पनि कम्प्लेन गरेको छैन है। सो त्यो कुराहरुमा चाहिँ तपाई ढुक्क हुन सक्नुहुन्छ। अरु कुनै क्वेशन छ भने तपाई सोध्दा हुन्छ है। सो सर आउँदै हुनुहुन्छ, कुनै क्वेशन चाहिँ यदि सरलाई सोध्न छ भने तपाईले सोध्न सक्नुहुन्छ है। सो तपाईहरु यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई च्याटमा पठाउनुस् सो दैट तपाईको आफ्नो नाम र नम्बर पठाइदिनुस् सो दैट हाम्रो टिमले चाहिँ तपाईलाई यसपछि चाहिँ यो सेसन सकिसकेपछि चाहिँ तपाईलाई कन्ट्याक्ट गर्छ है। कुनै त्यसो तपाईको कुनै प्रायर क्वेशन्सहरु छ भने तपाईले सोच्दा हुन्छ है। सो 12 को ग्रेड को क्राइटेरिया भनेको हामीलाई चाहिने भनेको 45% हो, जुन चाहिँ हामीले मिनिमम पनि 2 CGPA लिन्छौं है। 2.4 सम्म भयो भने चाहिँ राम्रो हो है। 2.4 सम्म भयो भने चाहिँ राम्रो, 2.4 सम्म छैन भने तपाईको तपाईले चाहिँ 2.4 सम्म छ भने राम्रो हो, नत्र 2.0 ले पनि चल्छ है। सो तपाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने आफ्नो नाम र नम्बर च्याट बक्समा हाल्दिनुस्। सो त्यो भएपछि हाम्रो टिमले के गर्छ तपाईलाई यो सेसन सकिने बित्तिकै नै तपाईलाई फोन कल गरेर एसिस्ट गर्छ। यदि तपाई काठमाडौँ भित्र हुनुहुन्छ भने वी हार्टिली वेलकम यु। तपाई भोलि अफिस आउनुस्, भोलि या यो वीक भरिमा चाहिँ अफिस आउनुस् अनि त्यसपछि चाहिँ तपाई अफिस आएर चाहिँ विभिन्न कुराहरु चाहिँ बुझ्न सक्नुहुन्छ है। सो हामी सेसनको एन्डमा छौं। नाउ वी वोन्ट टेक मच है, वी विल टेक मोर 5 to 10 minutes. So we have the international admission director Jolin Jose. Professionally he is also a nurse. उहाँ पनि नर्स नै हो है। उहाँले पनि आफ्नो नर्सिङको पढाइ सकाएर उहाँले टिचिङ पनि गर्नुहुन्छ गायत्री कलेज अफ नर्सिङमै है। सो he will be guiding you. उहाँले नै तपाईको चाहिँ सबै हेर्नुहुन्छ। जब तपाई कलेजमा हुनुहुन्छ यदि तपाईलाई कुनै प्रब्लम पर्यो भने सबै तपाईले कोर्डिनेट गर्ने उहाँ र मसँग नै हो है। सो जोलिन सर वेलकम। Yeah, hi. Hi everybody. Nice to see you in the meeting by online meeting with Gayatri College of Nursing. So I welcome you all in this pandemic time. It's very tough, though we all had joined through online. Thanking you all. So here I am to hope. I think Mr. Sagar had explained to you everything regarding the college, about nursing, what is the users, what is the things. So I just want to know if you have raised up any doubts regarding nursing, studying in Bangalore, or if you have any doubts regarding the college, you can just raise your hands and you can ask me right now. I'm open to any questions, so that will be easy about the subjects or anything about the practical. Main thing is practical. So if you have any doubts about practical knowledge, if you have any doubts about hostel, you can just toss up the questions. I'm ready to answer it. So yeah, Jolin sir, one student has asked a question. So Khuma is asking regarding if there is any additional scholarship that we are providing apart from the total fee that is 5,30,000. Yeah. The thing is like the fees what we provided itself is a scholarship fees. Because for Indian students itself, we are charging almost the same fees.
And one more thing, for Nepal students, we are providing separate hostel. And we know this pandemic situation, even all the parents are in trouble. Even they are facing some issue. So we understand all those stuff. And what we did is we reduced the fees and we given a good scholarship fees. Comparatively, it's a very good fees. And about fees, when you compare, you have to see the facilities, the facilities which we provide, the hospital which we attach, the things we attached, everything. See, we have 2 parent hospitals. The basic thing what we need in nursing is practical knowledge. Okay, these practical knowledge, when you come to practice in private hospitals, even though we have our own hospital, it is not set to limit. For example, you or me got admitted in a private hospital. Someone is giving an injection to you. Will you or me accept it? A student nurse, for example, a first-year student from my college is going to give an injection for me. Will I accept or will you accept? That's a simple question. Will you? No, nobody will accept. It's true. So what we did is, even though we have a own hospital, we tied up with government hospitals also. So in government hospitals, they won't stop you putting injection, putting IV. IV is nothing but trip. So all those things. Okay. So we have a very high facilities which we are providing, and the fees which we are given is a good scholarship. Any other doubts? Yeah. So, Jolin sir, many students, they have been inquiring that mainly their doubt is about practicals. So can you please explain them that how much are we going to invest their time on practicals? Because whenever see the students' queries, most of the students have the same question that what kind of practicals we will be facing in the first year, second year, and the third year. And also they are much more keen towards the community side, because when we take to the community visits and all those things. So can you please give a light on the community part and the practical part, and how much time are we going to invest in those practicals during the 4 years course term? Sure. See, the thing is, BSc nursing is a 4 years course. First year will be having 5 subjects. Second year will be having 4 subjects. Third year 4, and finally will be 3 subjects. Okay. See, first year 5 subjects is of basics. Basic sentence, anatomy, physiology. Then the anatomy, physiology is the main. Then biochemistry will be there. Biophysiology will be there. Then coming to the important thing is fundamentals of nursing. Okay. The first year basically carry with fundamentals of nursing. This fundamentals of nursing will teach you the basic things, basic terminologies. For example, when somebody is having diabetes mellitus, that is nothing but sugar, high level of sugar in the body. Common man will tell sugar, but the terminology what a nurse or what a professional will tell is called diabetes mellitus. Okay, so there is some terminologies very similar. Even a small example like this. We have plenty of examples like this. Okay, so these terminologies will be taught there, and basic hospital requirements. That is nothing but checking fever, checking blood pressure, checking pulse. Okay, and administration of injection. Only in IM. IM means intramuscular. Okay, these basic procedures will be taught for you in the first year. But the first year practical is very important for you people. Okay, so what we does is, first we'll start with the theory classes. When we are doing our theory classes, parallelly we have a demonstration laboratory inside our college. We have all the laboratories. For example, you have subjects like fundamentals of nursing in first year. In second year, when you come, you have medical surgical nursing. Medical surgical nursing is nothing but diagnosing a patient's disease. What treatment we have to give, what health education we have to give, what is the procedures we have to do. That is nothing but medical surgery. Pediatric nursing. Pediatric nursing is nothing but dealing with children, newborn, infants. This is nothing but child health nursing. Okay. Then coming to community health nursing. Community health nursing is a basic thing, because when you do this community health nursing is nothing but working in primary health centers, working in hospitals, I mean like government hospitals, working in local sector. What we do in local sector? Okay, that is the question. For example, in community, what you will do? We will post in a small, it's a slum area. Okay, these slum, we will post you students. In each home, 1 student. For example, 2 students will be there. In each house, 1 student will be there. Okay, we'll be taking the complete history of the
page, I mean like family, we'll make a family tree, we'll find out what is the common issue in that slum. Okay, in slum areas, common issues will be there. What will be the common issues? In sense, drainage system won't be proper. So they'll be having so many communicable diseases, like coming from this thing, what to tell, mosquito bite, rats, and proper clean and tidiness won't be there. Okay, these are the major problems will be there. And one more thing, the major community health nurse work is administration of polio, and now administration of these vaccines called COVID or Covaxin or whatever might be the case. Okay, community health nurse plays a major role in nursing. Okay, but this community health nursing will be coming for you in a part of third year. Okay, first year will be fundamentals of nursing, which you will be coming to know about the injections, the basic procedures and everything. Okay, so first year 3 months of postings will be there. These 3 months of postings, you will be doing all basic things. You'll be fine. You will be very clear with the basic things. And one more thing, anatomy, physiology will teach you about the bones, about where all the veins, where all the nerves will come. Because when you administer injection in the buttocks, there is a nerve called sciatic nerve. Okay, so when you study about psychology, you will come to know where the nerve is going. Okay, when we are administering injection properly, we have to administer, because if you inject on the sciatic nerve, the entire body of the man, one-sided body of the man will be paralyzed. Okay, so there is a position to put injection. Everywhere you cannot administer injection. Okay, and intravenous is nothing but putting an injection on vein. Okay, hope you had seen people donating blood on their hand. So what they will do is they'll minutely inject the injection needle into the vein. Okay, so these and all will be taught in the basic things will be taught in your first year. Then you come to second year, you'll be taught about medical surgical nursing. Slow by slow, when a doctor diagnoses, what is the things you have to do. Okay, the main part you have is a name called nursing diagnosis. Okay, there is certain nursing diagnosis. If doctor diagnosed, after that nurse has so many works. Even though doctor diagnosed, nurse plays a major role in health sector. Doctor will diagnose, he will write the medicines and he'll go. But the thing is, the nurse has to do all the works, everything. She has to give the medicines on time. He had to do the food on time. So these will be taught in the second year. When you come to third year, you have two major things. Okay, community health nursing is very big sector in Nepal, I know that. Then coming to second major part is psychiatric nursing. Okay, psychiatric nursing is a big part. The psychiatric nursing, you have 1 month of continuous posting. Okay, 1 month of continuous posting. You will be posted in 3 types of hospitals. Psychiatric posting is nothing but mental health. Okay, people are affected with some mental health issues. Okay, see, these 3 types of hospital is, one is OPD hospital. Okay, only outpatients will be coming and going. Those who are having mild alignments, like mild issues, they'll be coming and going. Another one is like, what to tell, very severe people, and since someone will be murdered, someone will be very arrogant, doing murder. They did murders from the judicial, from the court, they might have come. That is the second sector. And coming to the third sector, those who are rescued, they will be having recreational activities. There you will play a major role. Mainly we will be posting there only. So you also will get engaged with them. You'll be daily having a program with them, dance competition. So you'll be so these things will teach you why we are posting and making you engage in sense. These things will teach you basic things. How to do that, how when you suddenly get exposed to a mental health hospital, what have to do that. See, these all will be correlated. I'll tell you at the end of the session. And then coming to another big part is OBG. That is nothing but obstetrics and gynecology. Gynecology is nothing but pregnancy. Okay, before pregnancy, during pregnancy, and after pregnancy. This 3 comes with gynecology. So before pregnancy, you have to check the trimesters, then the delivery time, EDDs, expected date of delivery. So these parts will play a role. And then is the delivery time. Delivery time, doctor will play a major role. But I'll tell you a truth and a far part, is like in government hospitals, even now sisters are doing the deliveries. This is a hard truth. Everybody knows. Okay, but so
this will come in your third year. So you'll be learning 3 major parts in third year. That is delivery you'll be learning, mental health nursing you'll be learning, and community health nursing you'll be learning. Okay. Then coming to the final year, again, medical surgical part 2 will be there. There will be clearly understand everything about the hospital, and there you will get an important part, administration post. Okay. This administration posting is of 2 types. One administration will be in the college, one will be in the hospital. These administration postings, it is almost like you are a nurse. So we will be posting either in a library, either in a demonstration class, and also we will make you to take classes. In a hospital, we will put you in a lab in charge, or like ward in charge, something like that, and we'll make you to play a role, and we will we'll make you to learn so many things. Okay, these all things plays a major role. I think, hope you all are clear with these things. And one more thing I just need to explain, these main subjects, whatever I told you, will correlate with you in your master's degree. Okay, when you end up your course 4 years, you have 2 options. If you want to work in a hospital, you can work in a hospital. If you want to work in a government hospital, wherever might be this work. If you want to work as a lecturer, that is a very lucky part in nursing. You can work as a lecturer also. See, few parents don't want you people to put in hospital side. They will feel, okay, my daughter, she don't want to work. So why you can work? Because I'll tell myself as a best example. I did my bachelor's nursing in 2006. Then I worked as a lecturer. Then I did my master's. Then master's in nursing, in psychiatric nursing. Then I did my MD. Okay, the career goes like that. Okay, so don't stop with BSc nursing. When you come to MSc nursing, there are 5 specialties. Okay, you can particularly select the specialty. Okay, community health nursing will be there. Medical health, surgical nursing will be there. Mental health nursing will be there. Gynecological nursing will be there. So these are the parts of it. I think I'm little fast with my English. I think you people are understanding. If you have any doubts, please rise up, toss your questions. I'm ready to answer for you. Any doubts in this? Also. So, Jolin sir, you have well explained. I guess they have just gone on a roller coaster ride from the first year to the last year. So, talking about as we discussed regarding this first year, second year, and third year and fourth year experiences of the course curriculum. So, let's take an overview of the final year. So, when the students are done with all the examinations, so what are the facilities that we are going to provide at Gayatri College of Nursing? If a student wants to work in India or inside Bangalore, so what are the opportunities that we are going to provide to students? So I will translate this in Nepali first to students if they don't understand. So तपाईहरुले चाहिँ जस्तै अब सोच्नु कि सरले चाहिँ अहिले 4 वर्षमा बीएससी नर्सिङमा के हुन्छ भन्ने कुराहरु भनिदिनु भयो है। त्यसपछि चाहिँ तपाईले अब यो 4 वर्ष सकाइसकेपछि चाहिँ अब 4 वर्ष सकाइसकेपछि यदि इन्डियामै काम गर्न मन छ या म बेंगलोरमै 1-2 वर्ष चाहिँ म काम गर्छु, एक्सपिरियन्स लिन्छु अनि बल्ल म नेपाल फर्किन्छु भन्नुहुन्छ भने त्यसको लागि कलेजले दिने अपर्च्युनिटीहरु के छ, कलेजले कसरी सहयोग गर्छ तपाईहरुलाई भन्ने कुराहरु चाहिँ अब सरले भन्नुहुन्छ. So Jolin sir, yes, you can explain them what are the facilities that we are going to provide after they complete their 4 years of BSc nursing. Yes, see, that is a very good question. Actually, I expected this question from the students. Priorly, like Mr. Saga is like explaining everything, and he is tossing in the question. See, 4 years after finishing 4 years, okay. Now you know that nursing is on top, and none of the nurse will sit at home after their studies. Okay? That is first thing I'll tell you. Then coming to the major part. So there are various things. First of all, I'll tell you about the college. When you are before writing your 4th year exams, we will conduct campus recruitment inside the campus. Okay, campus recruitment will be conducted by various hospitals. It is not 1 or 2 hospitals. First, our hospital will conduct. Our hospitals, we have 2 parent hospitals, Unity Lifeline and Gayatri Hospital itself. We itself will conduct this thing. I mean, like campus recruitment. If you people are interested, you can join. Okay, but I'll tell you the real truth behind these scenarios. Before your registration, the salary will be low in India. Okay, only after your results and if you do the registration in Karnataka Nursing Council, the salaries will be good. Till that, your salaries will be little low. Okay, and that is the first part. First campus recruitment will be conducted by our hospital. Second will be conducted by Sakra World Hospital. That is a very big multi-speciality hospital by Toyota and Siemens in Bangalore. It is one of the named
next to Narayana Hridayalaya. Conducting a direct campus recruitment here. And the third one is Apollo and Fortis will be having campus recruitment. Okay, Apollo and Fortis, these are the major hospitals. And one more thing, we also promote students for home nursing care. If anybody are interested for home nursing care, the salaries are very okay. That too, we will do that. We will encourage the students for IELTS. I'll tell you very clearly one thing. See, after your nursing course, if you try for UK, can placed very you are easily placed. I'll tell you basically from Nepalese students are very good in English. So it's not a difficult part to score in IELTS or OET. Okay, these IELTS and OET easily you can achieve and immediately you can fly abroad. And one more thing I'm telling you about abroad countries, there is no stopping. I mean, like no experience required. Even if you're a fresher, they will take you immediately. Okay, and if you are working in India, these facilities we will provide you. We are ready to work, help out with you in everything. And for the registration also, we will help you out how to do the registration, where to do the registration. Everything we will be supporting you and doing everything. या सो जस्तै सरले भन्नुभयो जस्तै कतिजना विद्यार्थीहरूलाई चाहिँ म चाहिँ इन्डियामै काम गर्छु 1-2 वर्ष एक्सपिरियन्स लिन्छु भन्ने हुँदछ सो त्यसको लागि चाहिँ हामीसँग आफ्नै दुईटा हस्पिटल छ सो आफ्नै दुईटा हस्पिटलमा पनि तपाईले काम गर्न पाउनुहुन्छ क्याम्पस रिक्रुटमेन्ट ड्राइभ भनेको के हो भन्दाखेरि हस्पिटलहरु आउँछ क्याम्पसमा तपाईले त्यसको लागि रेजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ जुन कलेजमै अवेलेबल हुन्छ त्यो तपाईले फर्म भर्ने तपाईको नोटिस बोर्डमा पहिले नै इन्फर्म गरिदिसकेको हुन्छ कि यो दिन चाहिँ यो हस्पिटल आउँदैछ रेजिस्ट्रेसन फर्म यति गतेसम्म छ भनेर सो तपाईले त्यो फर्म भरेर के गर्न मिल्छ तपाईले फर्म भरेर उहाँहरुले 1 to 1 इन्टरभ्यु लिनुहुन्छ तपाईहरुलाई कुनै इक्विपमेन्ट्सहरु दिएर या क्वेशन्सहरु सोध्नुहुन्छ या प्र्याक्टिकली चाहिँ तपाईलाई ल्याबमा चाहिँ सोध्न सक्नुहुन्छ कि यो कुराहरु भयो भने यस्तो कन्डिसन आयो यस्तो खालको पेशेन्ट आयो भने चाहिँ के गर्नुहुन्छ भन्ने कुराहरु चाहिँ तपाईलाई जुन तपाईले 4 वर्ष पढ्नु भएको छ त्यो कुराहरु सोध्न सक्नुहुन्छ सो त्यसमा चाहिँ कस्तो कस्तो खालको हस्पिटल आउँछ आफ्नै दुईटा हस्पिटल छ त्यस लगायतको बेंगलुरुको टन्नै हस्पिटल आउँछ त्यस लगायतको हाम्रो नेपालबाट यदि भनौं न जस्तै कोही ठुलो मान्छेहरु या चाहिँ भनौं न नेताहरु चाहिँ सन्चो नहुँदाखेरि कहाँ जानुहुन्छ त उपचार गराउन दिल्ली जानुहुन्छ त्यहाँ दिल्लीमा पनि कहाँ जानुहुन्छ अपोलोमा जानुहुन्छ सो त्यही अपोलो हस्पिटल पनि गायत्री कलेज अफ नर्सिङमा आउँछ तपाईहरुलाई चाहिँ जब दिनको लागि है सो अपोलो हस्पिटलबाट पनि मान्छेहरु आएको हुन्छ तपाई इन्टरभ्युमा बस्नुहुन्छ इन्टरभ्यु दिनुहुन्छ प्र्याक्टिकलहरु उहाँले गराउनुहुन्छ सो तपाई त्यो प्र्याक्टिकलमा यदि राम्रो हुनुभयो भने तपाईलाई त्यही अन द स्पट तपाईलाई जब लेटर तपाईले पाउनुहुन्छ अपोलो फोर्टिस यो तपाईले सर्च गरेर हेर्नुस् कति ठुलो हस्पिटल चेन हो है लगभग साउथ एशियाकै सबसे ठुलो हस्पिटल्सहरुमा मानिन्छ है सो त्यो हस्पिटलहरुमा तपाईहरुले चाहिँ काम गर्न पाउनुहुन्छ सो यदि तपाईको अरु कुनै क्वेशन छ भने तपाईले च्याट बक्समा राख्न सक्नुहुन्छ आई विल डाइरेक्ट इट टु आवर admissions director. And next thing, next question I would like to ask you, Jolin sir. So we have talked about the course curriculum. We have talked about the placement scenario that the students can work at Gayatri College of Nursing. So let's take an overview at the hostels. So when we see a major of their time is spent at the college and at the hospitals, but when they are done with their day, they need to come back to the hostels and stay there, study or sleep. So what are the facilities or what are the plus advantage, what are the advantages that we are providing to students who are staying at our hostel? So how we are managing that, how we are creating that home away from home concept at Gayatri College of Nursing? Hello. Yeah, Jolin sir, you can take the question. Yes, Sagar. Yeah. So first I will tell in Nepali, then I will translate that. So तपाईहरुलाई चाहिँ जस्तै अब घरभन्दा टाढा जाँदैछु अब घरभन्दा टाढा जाँदै गर्दाखेरि किनभने 4 वर्ष पढ्ने हो थोरै मोरै वर्ष पनि छैन अहिलेसम्म यदि होस्टल बस्नु भएको छ भने 10 क्लासमा बस्नु भएको छ होला या 11 12 मा काठमाडौँ आउँदाखेरि काठमाडौँ पढ्दाखेरि होस्टल बस्नु भएको छ होला सो अब 4 वर्ष होस्टल बस्दाखेरि चाहिँ अब घरभन्दा टाढा बस्दै गर्दाखेरि होम सिकनेसको कुराहरु विभिन्न कुराहरु हुन्छ त्यसलाई चाहिँ अब त्यो होस्टलहरुमा चाहिँ हामीले कसरी मिलाएको छौं भन्ने कुराहरु सरले भनिदिनुहुन्छ सो जोलिन सर आई एम आस्किङ यु दैट how have
we created a home away from home situation, how we are minimizing the homesickness problem that most of the students have while they go abroad for studies. So what are the facilities that we are going to provide, and what is our main plan for creating that home away from home environment at Gayatri College of Nursing? Yeah, Jolin sir, you can take the question. Yeah, any questions there, Saga? Yeah, so how we are going to create that home away from a home environment at Gayatri College of Nursing, Yes, and yes. mainly at the hostel. That's a very harsh part we have here. See, basically, students from Nepal will be feeling the difference. You know, we are unable to do the food till now. I'll tell you the truth. Even though we are having a very good cook and we are having good number of Nepal students, home away facilities we are giving 100%. The hostel is entirely meant for Nepali students. The entire building, only Nepal students will be there. Outside the entire building, CCTV surveillance will be there. We have a separate security for them, separate warden for them. And stepwise in each floor, we had put like first floor, first year, second floor, second year, like each floor we had given in such a way. And one more thing, what the facilities we had provided is, we are giving it not like a hostel facility. We are providing them like a home facility. It will be like a 1 BHK apartment, 2 BHK apartment with a kitchen, with the attached bathrooms, one attached bathroom. So such facilities we are providing. And also we are allowing the students to cook inside the room. It's not like completely whatever they want, they can cook. We are providing an induction stove, and we are setting a limit of 500 rupees of current bill. See, hardly 100, 150 rupees will come for other students. So we are setting a limit of 500 rupees. They can cook whatever they want, they can cook. And also we are providing both rice, because students from Nepal want the half-boiled rice. Okay, so we are providing half-boiled rice because people from India love steamed rice. So we are giving both the things. Okay, so yeah, and students are seriously wrapped by the staffs. It's completely student-oriented college. It is not what to tell, management or a staff or like what to tell, staff-oriented college. Student-oriented college. We'll support them as such. Yeah. So, Jolin sir, we had a question from a student regarding that he or she has heard about that there is ragging in Indian colleges. So, what's your take on it? So, how is there any sort of that such is, things? See, ragging will be there in medical colleges and dental colleges, not in nursing colleges. And one more thing, in nursing colleges, nobody will turn up to international students. What we count Nepal students is like international students. Okay, and they won't turn them here, and no ragging, entirely no ragging is here. If at all, even though in these such cases, if any complaints if it get, the student is suspended immediately, and the parent has to come. There is no ragging at all. And I'll make sure that, because I'll inside the campus at any time, they can come and meet me down. If any complaints, any issues they have, they can walk down immediately. I'll be here immediately. We'll take immediate actions and steps to it. There won't be any. See, if any students is feeling uncomfortable in ragging now itself, I can give the senior students who are studying here, and they can speak to them. They will explain much better than me. They will be explaining them well. Yeah. So I guess we are at the end of the session. So thank you so much to all the students who joined us. So if you have any other questions, you can just take our numbers or take our email, and you can call us directly. Those students who have dropped their numbers will get a phone call after this, and it will be a one-to-one session, and our team will help you and assist you regarding the admission process. So we have very much limited seats left now, because regarding that, I have to just give a word to all the students. And to Mr. Sagar even. See, we have very, very limited seats. Very, very limited seats. We are rushing with Kerala students and West Bengal students. And we are holding few seats only for Nepal. We are at the end stage, to be frank. Only to hold a few seats for Nepal, I'm just holding, or else I would have closed all the seats. So very few seats. So kindly, whomever is interested, contact wives and make the admissions, and make sure that your admission and offer letter are received as soon as possible.
Yeah. So yeah, thank you everyone. Thank you to all the students. If you want a direct counseling, then you can just drop your number and our team will assist you in that. We will be much happy. You can visit our office at Putalisada, Kathmandu, if you are nearby. And if you want some more counseling, you can just come to office with a guardian, or you can we will be uploading this video on YouTube as well. If you have any other related doubts, then you can just show this video to your parents or your guardians who are interested to know more. And if you can't come to Kathmandu office, you can do your admission online. Just send us your document, we will check your eligibility, and you can pay the required admission fee. And after that, we would be much happy to enroll you at Gayatri College of Nursing. So thank you everyone. Thank you to all the students. Thank you Jolin sir. Thank you Neeta ma'am. Thank you Purnima ma'am. Thank you Jamuna ma'am. To all our team who were with us. So we will be conducting our next session in a week time, or it will be after 15 days. So in that session, you can join in those sessions as well. We will be messaging you regarding those sessions, if we will conduct those, or if we get more seats, because we are just at the end of our academic. Come in. We don't have much more seats left. So if we get more seats, then we will conduct next session as well. So for saying this much, I would like to end this session. So if you guys are interested, you can just send your number in the chat box, and our team will assist you just right after this session. So thank you everyone. Thank you to all the students. Thank you Jolin sir. Thank you to all our team members who were with us. So thank you. See you all. Thanks from Gayatri. So hope Gayatri family is inviting you, and see you all soon inside the campus. Just drop everything to Vibes. Soon we'll catch up. Yeah. Thank you. Thanks a lot. Thanks a lot, Saga. See you soon. Yeah. Thanks, Jolin sir. Thank you everyone. So you can contact our team. I will just drop our number for the last time. So it's 9823534488, or you can just contact at 98670444788, or you can contact at 981-541-6910. Our mail address is vibes.ef@gmail.com. So if you are interested, you can mail us or you can contact us, and we would be much happy to assist you all. Thank you everyone. So contact our team, take admissions. We don't have much more seats left, so make sure you are on the right page and you get the admission on time. So hope to see you all soon at Vibes Education, and we would be much happy to assist you to this wonderful journey of BSc Nursing at Gayatri College of Nursing for 4 years. So thank you everyone. If you have any other related questions, you can just contact our team and get more information about it. I hope you all have a very good Saturday. Bye everyone.